नमस्कार। आशा छ यहाँहरु सबैजना स्वस्थ र सुरक्षित हुनुहुन्छ। लेक्सपर्टिजको पहलमा समसामयिक कानुनी छलफल र अन्तर्क्रिया मार्फत कानुनी सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हामीले लेक्सटक अर्थात् कानुनका कुरा आयोजना गर्दै आइरहेका छौं। र आजको विषय भारत र नेपाल बीचको सीमा विवाद र नेपालको नयाँ नक्सा बारे कानुनी अन्तर्क्रिया समय सान्दर्भिक विषय हो भन्नेमा कसैलाई दुई मत नहोला। यो सम्बन्धमा सो विषयमा केही कुराहरू संक्षिप्त रूपमा यहाँहरु सामु राख्न चाहे। सन् 1816 मा नेपाल र ब्रिटिश इस्ट इन्डिया कम्पनी बीच गरिएको सन्धिसँगै नेपालको पूर्व, पश्चिम र दक्षिणमा नयाँ सिमाना तय भएको थियो। सोही सन्धि अन्तर्गत नेपालले आफ्नो लगभग 2/3 भूभाग समेत गुमाउनु परेको थियो। भारत चीन बीचको युद्धका क्रममा र तत्पश्चात समेत भारतले आफ्नो सेनालाई कालापानी क्षेत्रमा क्याम्प गर्नु र सन् 1997 मा नेपाल र भारत सरकार बीच भएको महाकाली सन्धिले महाकाली नदीलाई नेपाल भारतको पश्चिम सीमा मानेसँगै नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र समेट्ने सीमा विवाद सुरु भएको थियो। नेपाल भारत बीच विभिन्न समयमा यी दुई देश बीच रहेका अन्य विभिन्न सीमा विवादका सम्बन्धमा समेत द्विपक्षीय वार्ता हुने गरिए तापनि विवाद समाधान भने हुन सकेको छैन। यसै सम्बन्धमा भारतले सन् 2019 मा सो विवादित भूमि समेत समेटी नक्सा सार्वजनिक गराए लगत्तै यो विषयले अझ धेरै चर्चा बटुल्यो र हालै मात्र सन् 2020 मा भारतले उक्त विवादित र नेपाल भारत र चीन सम्बन्धको निम्ति समेत संवेदनशील मानिने क्षेत्र लिपुलेख हुँदै हिन्दुहरूले धार्मिक स्थल मानिने चीनको मानसरोवर पुग्ने बाटोको उद्घाटन गरे लगत्तै सो सीमा विवादको अवस्थाले नयाँ स्वरूप लिएको छ। नेपाल सरकारले आफ्नो नक्सा संशोधन गरी विवादित ती क्षेत्र समेत समेटिएको नयाँ नक्सा हिजो मात्रै पारित गरेको छ। तर नेपालको शिक्षा प्रणालीमा नेपाली बालबालिकालाई सानैदेखि सामाजिक शिक्षामा लिम्पियाधुरा, कालापानी र लिपुलेख समावेश नगरिएको नेपालको नक्सा र क्षेत्रफल सिकाउँदै आइरहेको कुराले यस विषयलाई सो विवादित जग्गालाई नेपालको नक्साबाट मात्र नभई अगाडिदेखि नेपाली मानसिकताबाट नै हटाउन खोजिएको हो कि भन्ने राय आइरहेको अवस्थामा यस विषयमा दुई देश बीचको कूटनीतिक अधिकारी बीच मात्र नभई सरकार र जनता बीचको संवाद पनि जरुरी छ। सोही सन्दर्भमा नेपाल भारत सम्बन्ध नयाँ नक्सा सम्बन्धी संवैधानिक कानुनको दृष्टिकोण र विवाद सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको परिप्रेक्ष्यमा नेपालसँग रहेका समाधानका उपायहरू बारे छलफल गर्न आजको यो कार्यक्रमको हामीले आयोजना गरेका छौं। र आजको यस कार्यक्रममा मोडरेटरको रूपमा हामीसँग साथ दिनुहुन्छ मिस्टर अधिवक्ता पुष्पराज पौडेलज्यूले। उहाँले लामो समयदेखि कानुन क्षेत्रमा कार्यरत रही उहाँ अहिले सुप्रिम कोर्ट बार एसोसिएसनका मेम्बर पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। र यस विषयमा छलफल गर्न सोही विषयका ज्ञाता 4 जना ख्यातिप्राप्त व्यक्तित्वहरू आज हामी माझ हुनुहुन्छ। आजको यस छलफल कार्यक्रममा हामीसँग स्पिकरका रूपमा हुनुहुन्छ डाक्टर विपिन अधिकारीज्यू। उहाँको परिचय दिनुपर्दा उहाँ कन्स्टिट्युशनल ल एक्सपर्ट रही काठमाडौँ युनिभर्सिटी स्कुल अफ लका फाउन्डिङ डिन पनि हुनुहुन्छ। हाम्रा दोस्रा प्यानलिस्ट हुनुहुन्छ मिस्टर पूर्णमान साकेज्यू। सरको परिचय दिनुपर्दा उहाँ नेपालका एक वरिष्ठ अधिवक्ता रही कन्स्टिट्युशनल ल एक्सपर्ट पनि हुनुहुन्छ। हाम्रा तेस्रा प्यानलिस्ट मिस्टर प्रेम खनाल सर हुनुहुन्छ। उहाँ त्रिभुवन युनिभर्सिटीको डिपार्टमेन्ट अफ इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसीमा असिस्टेन्ट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। हाम्रा चौथो प्यानलिस्टका रूपमा हामीसँग अपूर्व खतिवडा ज्यू हुनुहुन्छ। सरको परिचय दिनुपर्दा उहाँ अहिले त्रिभुवन युनिभर्सिटीको ल फ्याकल्टीमा असिस्टेन्ट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। र यो हाम्रो छलफललाई अगाडि बढाउन म पुष्प सरलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद ममताजी। सर्वप्रथम त म अहिले देखिरहनु भएका पूर्णमान साके सर हाम्रो उहाँ आदर्श पनि हुनुहुन्छ, क्याम्पस पढाउनुहुन्छ, हामीलाई पढाउनु भएको थियो। सँगसँगै उहाँ सर्वोच्च अदालतमा नियमित रूपमा प्र्याक्टिसनर रूपमा पनि हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ। यस सन्दर्भमा धेरै कुराहरू उहाँ संविधानको कानुनको विद्यार्थी मात्रै नभई टिचर समेत पनि हुनुहुन्छ, उहाँले प्राध्यापन पनि गर्नुहुन्छ। मैले सरसँग 2-3 कुराहरूको अपेक्षा राखेको छु। यो अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा भन्दा पनि सरसँग चाहिँ संविधानकै कुराहरू गरौँ भन्ने कुराहरू आएको छ। हाम्रो संविधानमा संविधान जारी गर्दाखेरि अनुसूची ग मा नेपालको नक्सालाई समावेश गरिएको थियो। त्यो नेपालको नक्सा बनाएर राखिएको थियो। त्यो नक्सा बनाउँदाखेरि अहिलेको जुन विवादित भनिएको छ
लिपुलेक, कालापानी, लिम्पियाधुरा ती क्षेत्रहरूलाई समावेश नगरिकन जुन 32 सालसम्म अगाडिको चाहिँ किताबहरूमा अहिले पनि कति कार्यालयहरूमा पनि देखिएको छ लिम्पियाधुरा, त्यसपछि गएर यो कालापानी, लिपुलेक यी कुराहरूको नक्सा कहीँ भेटिएको छ, कहीँ भेटिएको छैन। तर आधिकारिक जुन दस्तावेज हो संविधान, नेपालको मूल कानुन भनिन्छ, त्यसमा ती क्षेत्रहरूलाई समावेश नगरिकन जुन नक्सा समावेश गरियो अनुसूचीमा र अहिले आएर मन्त्री परिषदको हिजोको निर्णयले त्यसलाई चाहिँ अब नेपालकै नक्सामा समावेश गर्ने र अर्को नक्सा तयार गर्ने भनिएको छ। यो सन्दर्भमा त्यो अनुसूची गमा राखिएको हुनाले अनुसूची पनि संविधानको एउटा अङ्गभित्र पर्छ कि पर्दैन, यसलाई संशोधन गर्नको लागि संशोधन गर्नुपर्छ कि पर्दैन, त्यो सन्दर्भमा के छ र यसले संविधानलाई कुनै अप्ठ्यारो पार्छ कि पार्दैन र यसले कानुनमा के कस्तो असर पर्छ यो कुराहरू चाहिँ बताइदिनु हुनको लागि म पूर्णमान सरलाई हार्दिक अनुरोध गर्दछु। अब यस्तो छ, अनुसूची जुन चाहिँ संविधानमा छ त्यो अनुसूची पनि संविधानको एउटा अभिन्न अङ्ग नै हो। त्यसले गर्दाखेरि अनुसूचीमा कुनै पनि परिवर्तन गर्नलाई संविधानको जुन चाहिँ संशोधनको प्रक्रिया छ त्यो प्रक्रिया अवलम्बन नगरिकन संविधान संशोधन हुँदैन। त्यसले गर्दाखेरि त्यति बेला त्यो नेपालको मानचित्र चाहिँ संविधानको चाहिँ अनुसूचीमा राख्दा चाहिँ त्यो लिम्पियाधुरा, कालापानी र यो अर्को एउटा लिपुलेक यी कुराहरूको बारेमा संविधान सभामा व्यापक छलफल भएको अवस्था देखिँदैन। अब अनुसूचीमा राख्ने भनियो जुन पहिला 47 सालदेखि प्रयोगमा आइरहेको जुन चाहिँ मानचित्र छ त्यसलाई लगाएर ठ्याक्क राखियो। त्यसमा वास्तवमा हाम्रो दफावार छलफल गर्ने जुन चाहिँ संविधान सभाको जुन चाहिँ नियमावली थियो त्यो नियमावलीमा दफावार छलफल त्यति बेलाको संविधान पारित गर्दाखेरि जुन किसिमको चाहिँ परिस्थिति थियो, राजनीति थियो, जुन किसिमको चाहिँ मधेस आन्दोलनको कारणले गर्दाखेरि विवाद थियो हैन, त्यसले गर्दाखेरि अब त्यति बेला चाहिँ संविधान चाहिँ दोस्रो संविधान सभा पनि संविधान जिन्न चाहिँ असफल नहोस् भनेर एक प्रकारको संविधानलाई जसो गरेर पनि चाँडोभन्दा चाँडो पास गर्ने हिसाबले च्याप्टरका च्याप्टर चाहिँ हात उठाएर पारित गर्ने प्रक्रियाबाट चाहिँ पारित भयो। त्यसमा दफावार छलफल हुन पाएन। त्यही क्रममा यो अनुसूची पनि पारित भयो। त्यसले गर्दाखेरि त्यसमा खासै छलफल हुन पाएको थिएन। त्यसले गर्दाखेरि त्यति बेला संविधान सभाका सदस्यहरूले त्यसमा केही सोच्नेसम्म पनि मौका नपाएर त्यसरी चाहिँ छुटो नगएको हो। त्यो एउटा संविधानको एउटा अभिन्न अङ्गको रूपमा आएको छ। अब त्यसलाई क्याबिनेटले जुन चाहिँ नयाँ नक्सा अब पारित गर्यो त्यो चाहिँ एक्जिक्युटिभको चाहिँ नेपाल सरकारको चाहिँ यो चाहिँ मनसाय यो हाम्रो नेपालको चाहिँ भूभाग हो भन्ने हिसाबले त्यो चाहिँ विदेशी अन्तर्राष्ट्रिय जगतको लागि चाहिँ एउटा चाहिँ उसको चाहिँ एक्सप्रेसन अफ उसको मेन्सरिया हो, उसले कसरी आफ्नो नेपालको मानचित्रलाई हेरेको छ भन्ने कुराको नेपाल सरकारको तर्फबाट अभिव्यक्ति हो। तर सुप्रिम कोर्टमा गएर यदि त्यसलाई चाहिँ इस्यु बनाउने हो भने सुप्रिम कोर्टले संविधानमा भएको चाहिँ मानचित्रलाई मान्छ तर क्याबिनेटले प्रकाशित गरेको मानचित्रलाई मान्दैन। त्यसले गर्दाखेरि यसमा चाहिँ सच्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। सच्याउँदाखेरि त्यही अब पहिलेकै जुन व्यवस्था छ संविधान जसरी संशोधन गर्ने हो त्यही संशोधन बमोजिम नै जानुपर्ने हो। त्योभन्दा अरू विकल्प त छैन संविधान अन्तर्गत छैन। अब म प्रेम सरसँग म अनुरोध गर्छु। प्रेम सर हुनुहुन्छ? हजुर, म सुन्दैछु। हजुर सर नमस्ते यहाँलाई। अब यहाँले अन्तर्राष्ट्रिय सम्बन्ध सन्दर्भमा नै प्राध्यापन गर्दै आउनु भएको छ।
यस सन्दर्भमा यहाँसँग के मेरो एउटा क्वेसन सहभागीहरूको पनि क्वेसन देखेको छु के छ भनेदेखि के छ ममताजी सर यो प्रेम सरलाई क्वेसन सोध्नु पूर्व हाम्रो डाक्टर विपिन अधिकारीज्यू हामीसँग आइसक्नु भएको छ उहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद नमस्ते विपिन सर नमस्ते नमस्ते सरहरू सबैजनालाई नमस्ते विपिन सर आउनुभयो यहाँलाई स्वागत छ म प्रेम सरसँगै कुरा गरिरहेको थिएँ म प्रेम सरसँग प्लिज प्रेम सर अब यो पहिले इन्डियाले यी तीनटै क्षेत्रलाई मेरो हो हाम्रो हो भनेर एउटा नक्सामा इन्डियाको नक्सामा समावेश गरे हामीले पहिलेदेखि नै यो हाम्रो क्षेत्र हो चाहे त्यो ब्रिटिस कालको अवस्थामा होस् अथवा 1960मा चाहिँ तयार गरेर एउटा मेमोरेन्डम तयार गरेर 1961मा जुन चाइनासँग टिटी भयो त्यो टिटीमा स्पष्टसँग लिपुलेखको कुरा लिम्पिया धाराका कुराहरू गरेको छ त्यो 1961मा सिग्नेचर भएको जुन टिटीमा यो नेपालको भूभाग हो भन्ने कुराहरू पनि देखिएको अवस्थामा अहिले हामीले छोटाको हो भोगका कुराहरू भए अथवा नक्सा कुराहरू आफ्नो कुरामा रह्यो तर जब नेपालको क्याबिनेटले त्यसलाई चाहिँ हाम्रो क्षेत्रमा पारेर नेपालकै हो भनेर नक्सा जुन जारी गर्ने निर्णय गर्यो यो निर्णयले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धमा के कस्तो असर पर्छ भन्ने कुरा यहाँले अलिकति हामी बीचमा के कस्तो असर गर्ला कि नगर्ला के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो बीचमा राखिदिनु भयो सर्वप्रथम त यो अहिले पछिल्लो पटक जुन लिपुलेखको बारेमा जुन विवादहरू देखा परेको छ यो चाहिँ हाम्रो पुरानो समस्या हो यसले गर्दाखेरि भारतसँग जुन नेपालको जुन सम्बन्ध छ यसमा हामीसँग बाइल्याटरल धेरै इस्युहरू छ त्यो इस्युहरू मध्ये चाहिँ एउटा विवादको विषय भनेको चाहिँ सीमा विवाद पनि हो सीमा विवाद हाम्रो लिपुलेखमा मात्रै नभएर सुस्तादेखि लिएर अरू ठाउँमा पनि छ त्यही भएर चाहिँ त्यो विवाद समाधान गर्नको लागि दुवै पक्षको देशहरूले एउटा रियलाइज गरेर एउटा परराष्ट्र सचिवमा चाहिँ त्यो प्रब्लम सल्भ गर्नको लागि सहमति पनि जनाएछन् त्यसै गरी अर्को भनेको चाहिँ हामीसँग टेक्निकल ग्रुपहरू पनि छ बाउन्ड्री रिसर्च गर्नको लागि टेक्निकल ग्रुपहरू पनि छ त्यो टेक्निकल ग्रुपले चाहिँ रिसर्च गरेर के ठाउँको सीमा विवादको समाधान सोल्युसन पनि निकालेको छ त्यति हुँदा हुँदै पनि अहिले मुख्य गरेर चाहिँ सीमा विवाद भनेको चाहिँ कालापानी र सुस्तामा धेरै चाहिँ देखिएको छ अरू ठाउँको चाहिँ लगभग समाधानमा आइसकेको छ अब यस कन्डिसनमा के भयो भने चाहिँ जब पछिल्लो पटक इन्डियाले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ लिपुलेखसम्म पुग्नको लागि जुन सडक मार्ग बनायो त्यसभन्दा अगाडि गएको नोभेम्बरमा चाहिँ उसले जुन नयाँ नक्सा जारी गर्यो जम्मू काश्मीरलाई आफ्नो क्षेत्रमा पार्ने बेलामा चाहिँ लिपुलेख पनि आफ्नै क्षेत्रमा पार्नलाई उसले जसरी नक्सा जारी गर्यो त्यस पछाडि पछिल्लो विवाद चाहिँ सतहमा आएको चाहिँ देखिन्छ अब यस्तो कन्डिसनमा चाहिँ पहिला जुन नोभेम्बरमा इन्डियाले चाहिँ नयाँ नक्सा जारी गर्यो त्यो जारी गर्ने बित्तिकै पनि नेपालले चाहिँ त्यो हाम्रो भूभागमा चाहिँ इन्डियाले आफ्नो दाबी गर्यो भनेर चाहिँ इन्डियन सरकारलाई डिप्लोमेटिक नोट्स मार्फत चाहिँ उसलाई विरोध पत्र बुझाएको थियो र उसले चाहिँ नेगोसिएसनको माध्यमबाट डिप्लोमेटिक नेगोसिएसनको माध्यमबाट त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ इन्डियन गभर्मेन्टसँग रिक्वेस्ट गरेको थियो त्यति गर्दा गर्दै पनि इन्डियाले के गर्यो भने चाहिँ नेपालको रिक्वेस्टलाई उसले चाहिँ एक्सेप्ट गरेन र वार्तालाई चाहिँ एउटा स्ट्राटेजीको रूपमा लिएर उसले लम्ब्याउँदै पनि गयो र पछिल्लो पटक गएको वैशाख 26मा त उसले चाहिँ बाटो बनाएर चाहिँ बाटोको उद्घाटन पनि गरिसके पछाडि नेपालले पुनः चाहिँ त्यो भूभाग चाहिँ हाम्रो नेपालको चाहिँ हो र यसमा चाहिँ इन्डियाले चाहिँ जुन बाटो बनाउने काम गर्यो त्यो चाहिँ नेपालले चाहिँ सही छैन भनेर चाहिँ नेपालले भनिसके पछाडि इन्डियाको तर्फबाट के भन्यो भने भारतले चाहिँ अहिले चाहिँ कोरोनाको चाहिँ केस छ यसले चाहिँ धेरै प्रब्लम पारिरहेछ यो प्रब्लम सल्भ भइसके पछाडि इन्डिया र नेपाल मिलेर चाहिँ नेगोसिएसनको माध्यमबाट यो प्रब्लम सल्भ गरिनेछ भनेर इन्डियाले भनेछ यस्तो कन्डिसनमा चाहिँ नेपालले पटक पटक भारतसँग कूटनीतिक वार्ता मार्फत यो प्रब्लम सल्भ गर्नको लागि गरेको रिक्वेस्टलाई चाहिँ इन्डियाले चाहिँ इग्नोर गरेको कन्डिसनमा नेपालले आफ्नो प्रमाणहरूको आधारमा चाहिँ नयाँ नक्सा जारी गर्नु चाहिँ यो नेपालको हितमा छ नेपालको पक्षमा छ यसले डिप्लोमेटिक रिलेसन्समा अथवा नेपाल र इन्डियाको रिलेसन्समा कस्तो असर पर्छ भन्दाखेरि पहिलासम्म चाहिँ इन्डियाले क्लेम गरेको थियो अब नेपालले पनि आफ्नो चाहिँ नक्सामा जुन नयाँ भूमि जुन पहिलेबाट नेपालको जग्गा हो त्यो समेत राखेर नयाँ नक्सा जारी गर्दाखेरि नेपालीहरूलाई चाहिँ त्यो हाम्रो जग्गा हो भन्ने कुरामा चाहिँ के हुने भयो भन्दाखेरि
प्रचार प्रसार हुने भयो। अब चाहिँ विभिन्न प्रशासनिक काममा स्कुलदेखि लिएर अरूको चाहिँ करिकुलममा पनि ती कुराहरू इन्क्लुड गर्दाखेरि नेपाली जनताहरूदेखि लिएर इन्टरनेसनल कम्युनिटीलाई पनि जुन लिपु लेकदेखि लिएर लिम्पुवा धुरासम्मको जुन जग्गा छ त्यो भनेको त नेपालको नक्सा हो, नेपालको भूमि हो भन्ने म्यासेज इन्टरनेसनल कम्युनिटीमा पनि जाने भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि अब जुन केही समय पछाडि यो प्रब्लम सल्भ गर्नको लागि नेपाल र भारत बीच जुन डिप्लोमेटिक लेभलमा चाहिँ नेगोसिएसन हुन्छ त्यो बेलामा चाहिँ नेपाललाई इन्डियालाई चाहिँ प्रेसर क्रिएट गर्नको लागि चाहिँ यसले चाहिँ सपोर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसको अर्को पाटो भनेको चाहिँ के हो भने अब डिप्लोमेटिक नेगोसिएसन नै एउटा राम्रो सोल्युसन हो जस्तो चाहिँ मलाई लाग्छ। डिप्लोमेटिक नेगोसिएसनमा चाहिँ के हुन्छ भने नेगोसिएसन कहिले गर्ने भन्ने खालको कुरा हुन्छ। यसमा पनि इन्डियाको स्ट्राटेजी भनेको चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गर्नुभन्दा पनि बिस्तारै चाहिँ डिले गर्ने उसको चाहिँ स्ट्राटेजी देखिन्छ। किनभने जब जब नेपालले इन्डियासँग चाहिँ डिप्लोमेटिक नेगोसिएसन गर्नको लागि चाहिँ इनिसिएसन लिनको लागि चिठी पत्रहरू पठाउँछ, इन्डियाले सधैँ कहिले त्यसको रिप्लाई नै दिँदैन, कहिले रिप्लाई दियो भने पनि विभिन्न बाहनाले चाहिँ त्यसलाई पन्छाउने काम गरेछ। त्यही भएर यो नक्सा सार्वजनिक गर्दाखेरि इन्डियामाथि चाहिँ छिटोभन्दा छिटो डिप्लोमेटिक नेगोसिएसन गर्नको लागि एउटा चाहिँ प्रेसर पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। म यहाँलाई सरले राम्रो कुरा उठाउनु भयो। यो जुन सीमा विवादको कुरा अलि अगाडि अहिले त हुनुहुन्न सुषमा स्वराज, अहिले त बितिसक्नुभयो। उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि त्यहाँको एउटा सभामा के बोल्नु भएको थियो भने 44-45 मिनटको भिडियो थियो त्यो। अहिले मैले यहाँ देखाउन सकिनँ, मैले एडिटिङ पनि गर्न आएन। उहाँले के भन्नुभएको थियो भने हाम्रो तीनतिर सीमा विवाद छ, तीनतिर सीमा विवाद भए पनि उत्तरतिरको सीमा विवादमा हामीलाई सजिलै छ भनेर भनिरहनु भएको थियो। उत्तरतिर भनेको विशेष गरी उहाँले नेपाललाई भन्नुभएको थियो। अनि सरले अहिले के कुरा गर्नुभयो भनेदेखि सुस्ता र यो यही क्षेत्र अहिले जुन क्षेत्र छ त्यो म्युट भयो सर। हेलो, हजुर उहाँको काटियो जस्तो छ। पुष्पको लाइन काट्यो जस्तो छ, भिडियो अडियो आएन। अर्गनाइजर्सहरू कोही आउनुहुन्छ होला। सरको केही टेक्निकल प्रब्लम आएछ। सरको क्वेसनलाई होल्डमा राखिकन अरू क्वेसनतर्फ अगाडि बढ्नु। आउनुभयो पुष्पजी, के छ तपाईँ ठिक छ? अब कुरा गर्नु भएको थियो त्यसमा के भनेदेखि उत्तरपट्टिको सिमानामा चाहिँ हामीसँग केही छैन भनेर उठाउनु भएको थियो त्यतिखेर। त्यो बेलाको अवस्थाको र अहिलेको अवस्थामा कुटनीतिकको चाहिँ सम्बन्ध के फरक पर्न सक्ने हो अथवा नसक्ने हो के हो भन्ने कुरा मैले प्रेम सरलाई यति जोड दिन मात्रै मैले अनुरोध गरेँ हो। होइन, यस्तो विवादित विषयमा त चाहिँ आफ्नो आफ्नो देशले आफ्नो आफ्नो क्लेम त प्रस्तुत गर्छ नै। त्यो इन्डियाले चाहिँ त्यति क्लेम गर्नु त्यति चाहिँ नराम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। तर मुख्य कुरा भनेको चाहिँ के हो भने चाहिँ प्रमाण कोसँग छ के छ भन्ने खालको कुरा हो। त्यही भएर सुषमा स्वराजले भनेको कुरा यहाँले भन्दा गर्दा फेरि सुषमा स्वराजकै कुरा म के भन्छु भने 2015मा चाहिँ नेपालमा साउथ एसियाको चाहिँ फरेन मिनिस्टरहरूको मिटिङमा चाहिँ नेपाल आउनुभएको थियो, जसको मिटिङ पोखरामा पनि भएको थियो। उहाँ चाहिँ फर्केर जाने बेलामा काठमाडौँ पुगिसके पछाडि नेपाली पत्रकारहरूले उहाँले क्वेसन सोद्धाखेरि इन्डिया र नेपाल बिच चाहिँ बोर्डर डिस्प्युट छ, यसको प्रब्लम सल्भ गर्नको लागि इन्डियाले इनिसिएसन देखाएन भनेर क्वेसन सोद्धा उहाँले रिप्लाई के दिनुभएको थियो भने नेपाल चाहिँ इन्डिया चाहिँ नेपालभन्दा 22 टाइम्स ठुलो छ, त्यही भएर नेपालको चाहिँ 1 इन्च पनि जग्गा हामीलाई चाहिँदैन भनेर भन्नुभएको थियो। भने पछाडि तपाईँले अहिले भन्नुभएको कुरामा के हो भने चाहिँ इन्डियाले क्लेम गर्नु चाहिँ आफ्नो ठाउँमा छ, तर कुरा के हो भने प्रमाणले के भन्छ भन्ने खालको कुरा हो। अब लिपुलेको कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली अधिकारीहरूले भनेअनुसार चाहिँ हामीसँग थुप्रै प्रमाणहरू छ। जुन चाहिँ पहिलो प्रमाण भनेको त जुन सुगौली सन्धि 1816मा भयो, त्यसको आर्टिकल 5 मा नै काली नदीभन्दा पूर्वको सिमाना नेपालको हो भनेछ, त्यो एउटा ठुलो प्रमाण भइहाल्यो। त्यसै गरेर
2015 सालको चाहिँ जुन इलेक्सन भयो, इलेक्सनमा चाहिँ त्यो लिपुलेकको साइडमा बस्ने नेपालीहरूले चाहिँ इलेक्सनको मतदाता नामावलीमा उनीहरूको नामावली भएको र इन्डियाले पनि त्यो क्षेत्रका मान्छेहरूलाई 2015 सालमा नेपाल सरकारलाई कर तिर्नको लागि पठाएको चिठी, त्यहाँको चाहिँ नागरिकहरूले चाहिँ नेपाल सरकारलाई तिरेको करको रसिददेखि लिएर चाहिँ अरू विभिन्न चाहिँ प्रमाणहरू नेपाल सरकारसँग छ। त्यही भएर चाहिँ इन्डियाले चाहिँ त्यस्तो गर्दाखेरि पनि नेपालले के गर्नु पर्यो भने आफूसँग भएको विभिन्न दस्तावेजहरू, विभिन्न नक्साहरूलाई जम्मा गरेर, प्रमाणहरूलाई जम्मा गरेर अब चाहिँ इन्डियासँग हुने चाहिँ जुन डिप्लोमेटिक नेगोसिएसन छ त्यो नेगोसिएसनको बेलामा चाहिँ उसँग आँखामाथि आँखा जुदाएर चाहिँ नेगोसिएसन गर्न सक्षम चाहिँ हुनु पर्यो नेपालको तर्फबाट। म विपिन सरसँग आउनुभन्दा पहिले प्रेम सरसँग एउटै कुरा राखेर अनि आउँछु विपिन सरसँग। म प्रेम सरसँग कुरा के भनेदेखि मैले अहिले पनि उठाएँ, 1860देखि सुरु गरेर जुन मेमोरेन्डम गर्यो चाइना र नेपालले 61मा गएर सम्झौता गर्यो टिटिसी यो सीमा सम्बन्धी, त्यसमा सम्पूर्ण यो चाहिँ लिपुलेकका कुरा, लिम्पियाधारा कुरा चाहिँ नेपालको बोर्डर हो, त्यहाँदेखि यता नेपाल हो भनेर कुरा गरिसकेपछि, त्यो टिटी सम्झौता भइसकेपछि भारत र चाइना बीच जुन अहिले विवादित सडक छ त्यो विवादित सडक बनाउनको लागि सम्झौता भएको थियो। त्यसमा नेपालले पछि नोट पनि परराष्ट्र मन्त्रालय मार्फत पठाएको थियो भारतलाई र चाइनालाई। यो सन्दर्भमा यी दुईटाको विवादमा, नेपाल र भारतको विवादमा चाइनाले के कस्तो भूमिका खेल्न सक्छ कि सक्दैन, उसको कूटनीतिक चाहिँ पहल कस्तो हुन्छ, के कस्तो लाग्छ यहाँलाई? के होला यसमा चाइनाको रोल? सर्वप्रथम त यसमा चाहिँ 2015मा जब नरेन्द्र मोदीको चाहिँ चाइना भिजिट भयो, नरेन्द्र मोदीको चाइना भिजिट हुँदाखेरि इन्डियाको प्राइम मिनिस्टर र चाइनाको चाहिँ प्रेसिडेन्टले जुन वक्तव्यमा चाहिँ एउटा निकाल्नु भयो त्यसमा चाहिँ लिपुलेकलाई चाहिँ इन्डिया र चाइनाको व्यापारिक र पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि बाटो बनाइनेछ भन्ने जुन कुरा इन्क्लुड गर्यो। गरिसके पछाडि त्यो बेलामा सुशील कोइरालाको चाहिँ सरकार थियो नेपालमा, उहाँको गभर्मेन्टले के गर्यो भने इमिडिएटली इन्डिया र चाइनालाई चाहिँ डिप्लोमेटिक नोटहरू पठाएर चाहिँ त्यो भूभाग भनेको नेपालको भूभाग हो, नेपालको भूभागमा चाहिँ नेपाललाई चाहिँ सोध्दै नसोधिकन, जानकारी नै नदिकन इन्डिया र चाइनाले जुन चाहिँ एग्रिमेन्ट गरेछ त्यसमा चाहिँ नेपालको विरोध हुनेछ भनेर जुन डिप्लोमेटिक नोट्स पठाइसके पछाडि चाहिँ त्यो बेलामा महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्डिया र चाइनालाई चाहिँ त्यो डिप्लोमेटिक नोट पठाइसके पछाडि चाइनाले के भन्यो भने ल ठिक छ नि त, त्यस्तो त्यो चाहिँ नेपालको भूमि हो भने चाहिँ नेपालले चाहिँ आफ्नो प्रमाणहरू लिएर आओस्, हामी चाहिँ पुनर्विचार गर्न सक्नेछ भनेर चाइनाले चाहिँ त्यो टाइपको रिप्लाई पठायो, तर इन्डियाले चाहिँ कुनै पनि रिप्लाई नै पठाएन। त्यही भएर चाहिँ मेरो विचारमा के लाग्छ भने अहिले पनि मेरो विचारमा चाइनाको पोजिसन भनेको चाहिँ फर्स्टमा त नेपालले चाहिँ इन्डियासँग डिप्लोमेटिक नेगोसिएसन गर्नु पर्यो र उसँग चाहिँ त्यो प्रब्लम सल्भ गर्नको लागि काम गर्नु पर्यो। त्यो काम गरिसके पछाडि चाइनासँग नेपालले नेगोसिएसन गर्यो भने सायद चाइनाबाट चाहिँ ठुलो प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीसँग विभिन्न इक्जाम्पल सरको गा जस्तो छ। विपिन सर। हजुर, हेलो। म प्रेम सरसँग पछि पनि जोडिन्छु। विपिन सर, दुईजना पूर्णमान सरको कुरा पनि यहाँले सुन्न भ्याउनु भएको छ। प्रेम सरको त विशेष हजुरकै लागि भनेर पनि मैले पछिल्लो एउटा क्वेसन रेज गरेको थिएँ, सबै आइसकेको छैन। तर यो नक्सा संशोधन भएको छ, नक्सा संशोधन गर्दाखेरिको अवस्थामा नेपालको नक्सा संशोधन भएको छ। अस्ति पछि मात्रै नै हो भारतको भन्ने कुराहरू आयो। भारतले यो चाहिँ जम्मू काश्मीरको कुरा गर्दाखेरिको अवस्थामा त्यहाँको समेत ल्याउँदाखेरिको यस्तो भयो भन्ने कुरा आएको छ। यस्तो अवस्थामा के कस्तो हुन्छ? अन्तर्राष्ट्रिय कानुनमा यहाँ धेरैले कुराहरू उठाइरहेछन्, अन्तर्राष्ट्रिय अदालतका कुराहरू उठाइरहेछन्। यो सीमा विवादमा अन्तर्राष्ट्रिय अदालतमा जान सकिँदैन। यसको यो जुन डिस्प्युट छ त्यो अन्तर्राष्ट्रिय चाहिँ अदालतले गरेको जुन फैसलाहरू छ त्यो फैसलाको कार्यान्वयनको अवस्था कस्तो होला? जस्तो भियतनाम र चीनको सीमा विवादका कुराहरू पनि उठेका छन्। त्यहाँ अदालतहरूमा विभिन्न देशका डिस्प्युटहरू, सीमा डिस्प्युटहरू उठाछन् भन्ने आएको छ। यसलाई चाहिँ हाम्रो नेपालको अहिले जुन यो नेपाल र भारतको बिचको जुन यो नक्साको सीमाङ्कनका कुराहरू आएका छन्, यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनको रूपमा के कसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँले गरिदिनुहुन्छ कि भन्ने हो। धेरैको चासोको विषय त्यो छ। अब खास अन्तर्राष्ट्रिय कानुनकै हिसाबले त्यो विषयको विज्ञको रूपमा मैले बोल्न अलिक गाह्रै होला, किनभने म त्यो अन्तर्राष्ट्रिय कानुनको एउटा साधारण पाठक मात्र हो।
त एउटा व्यावसायिक ज्ञानको हिसाबले भन्दा पनि सोझो रूपमा अन्तर्राष्ट्रिय कानुनका केही मान्यताहरू त हामी कानुनका विद्यार्थीहरूले निरन्तर रूपमा पढेका हुन्छौँ, त्यसलाई प्रयोगमा ल्याइरहेको हुन्छौँ। अब यो नक्सा हिजो नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट यसलाई स्वीकार गर्यो भनेपछि हिजो स्वीकार गरेको समयदेखि अब नेपालको नक्सा परिवर्तन भयो। परिवर्तित नक्सालाई चाहिँ त्यो केवल आन्तरिक रूपमा मात्र होइन, बाह्य रूपमा पनि अब नेपालको नक्सा भनेको त्यही नै हो। र जुन जुन ठाउँमा नेपालले सदस्यता प्राप्त गरेको छ नक्सा समेतका आधारमा, जस्तो संयुक्त राष्ट्रसङ्घ एउटा इक्जाम्पल हो, त्यो ठाउँमा हामीले यो नयाँ नक्सा पठाउनु पर्ने अवस्था छ। यदि सुरुमा पठाएको नक्सा जुन चाहिँ के अरे राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि पठाएको नक्सा यदि फरक रहेछ या अहिलेको भन्दा चाहिँ त्यसमा कुनै न कुनै तपाईँको भेरिएसन देखिन्छ भने यसलाई पठाउनु पर्यो। अब नेपालको नक्सा यही नै हो। अब नेपालका लागि यही हो र यो चाहिँ सार्वजनिक जानकारीमा आइसक्यो। अब जुन त्यो सानो एउटा सिङ जस्तो जुन एन्टिना क्षेत्र छ, अब त्यो एन्टिना क्षेत्र नेपालको पार्ट हो भनेर नेपालले विधिवत रूपमा दाबी गरिसक्यो र उसले चाहिँ त्यो नेपालले दाबी गर्नु भनेको औपचारिक रूपमा भन्नु हो कि हिन्दुस्तानको त्यो आधिपत्यमा छ र त्यो आधिपत्यलाई हामी स्वीकार गर्दैनौँ। अब पोलाइटली भनेको कुरा त्यो हो, यो नक्सालाई परिमार्जन गरेर आएको कुरो। अब अन्तर्राष्ट्रिय कानुनमा यो विवादलाई अगाडि लैजाने फेरि पनि हाम्रो आखिर त भारतसँग जुन सीमा व्यवस्थापनको कुरो र सीमालाई चाहिँ जुन सीमाङ्कन गर्ने भन्ने कुरोमा भारतसँग सहकार्य नगरिकन कुनै पनि चाहिँ तपाईँको सीमालाई हामीले सेफ भन्न सक्दैनौँ, सुरक्षित भन्न सक्दैनौँ। आफ्नो अधिकार प्रयोग गर्नलाई यही चाहिँ एन्टिना क्षेत्रमा पनि हामी त्यहाँ पुग्नका लागि भौतिक रूपमा त्यो भारत त्यहाँबाट हट्नुपर्छ अनि मात्र हामी पुग्न सक्दछौँ। अब त्यो किला खुट्टा गाड्नका लागि जुन एउटा आधारभूत शर्त भनेको सार्वभौम सत्ता लिएर त्यहाँबाट भारत हिँड्नु पर्यो, अनि या हामीले बलपूर्वक एउटा बाई युज अफ फोर्स उसलाई हटाउन सक्नु पर्यो। अहिलेको अन्तर्राष्ट्रिय कानुनमा युज अफ फोर्स चाहिँ केवल राष्ट्रसङ्घले मात्र गर्न सक्दछ होइन। डिफेन्सिभ वारहरू बाहेक अन्य किसिमका वारहरू चाहिँ गर्न पाइँदैन। कम्तीमा पनि मोटो अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त त्यही नै हो। त त्यो सिद्धान्तका आधारमा हेर्ने हो भने हामीले हाम्रो स्थितिका बारेमा राष्ट्रसङ्घलाई पनि प्रष्ट जानकारी दिनुपर्छ र भारतसँग यो जुन नियमित हाम्रो चाहिँ प्रक्रिया छ त्यो प्रक्रियालाई अघि तपाईँले राख्नुभयो, अलि अगाडि पनि आयो दुवैजनाबाट विज्ञज्यूहरूबाट। अब हामीले त्यसमा अगाडि बढ्नुपर्छ, वार्ता गर्ने हो र आफ्ना प्रमाणहरूका आधारमा आफ्नो चाहिँ पोजिसनलाई क्लियर गर्ने हो। अब यति हुँदाखेरि पनि क्लियर हुन सकेन भने अब हिजोको परिस्थितिमा नेपाल बस्नु जरुरी छैन। हिजोको जुन कोल्ड वारका कारणले गर्दा बोल्न नसक्ने, कहिले चाइनाको डर, कहिले भारतको डर, अब त्यो डर र त्रासबाट नेपाल उन्मुक्त हुनुपर्छ। हिन्दुस्तानको लिमिट के हो र चीनको लिमिट के हो हामीलाई थाहा छ। अब बाँकी रह्यो कुरो हाम्रो आफ्नो यथार्थ हो। त हाम्रो यथार्थ के हो भने हामीले लडाइँ गर्नु हुँदैन, हामी आफ्नो वार्ता प्रक्रियामै जाने हो र त्यो वार्ता प्रक्रियाबाट त्यस्ता सबै कुराहरू गर्न सकिन्छ जुन कुरा हामीले एकअर्काको संवेदनशीलतालाई चाहिँ भेट्नका लागि जरुरी हुन्छ। तर त्यो क्षेत्र नेपालमा नआइकन अनि कसैलाई राहत दिने या कसैलाई स्वीकार गर्ने भन्ने कुरो हुन सक्दैन। र पहिलो प्रयास भनेको त वार्ता विफल भएपछि मात्र सुरु हुने हो। वार्ता गर्दाखेरि पुरा चाहिँ एउटा खाली हातले जाने हो, प्रमाणहरूका आधारमा कुरा गर्ने हो र पोजिसन लिने भनेको के हो भने प्रमाणले जस्तो फुट्याउँछ त्यस आधारमा हामी निर्णयमा पुग्छौँ, सहमति गर्छौँ भनेर हिन्दुस्तान पनि आउनुपर्छ र नेपालले पनि जानुपर्छ। हामीलाई यो सुगौलीको सन्धिको चाहिँ पार्टनर भनेको ब्रिटिस इन्डिया हो। त्यो बेलाको चाहिँ तपाईँको लर्ड हेस्टिङ्सले चाहिँ त्यो बेला ब्रिटिस गभर्नर जेनरल थिए, उनको अथोरिटीमा
चाहिँ सन्धिमा सही भएको छ र निश्चित रूपमा हामीले त्यो सन्धि बमोजिम यदि हाम्रो सन्धि सर्पणको कुरा आउँछ भने हामीले र भारतलाई हामीले कन्भिन्स गर्न सक्दैनौँ, भारत हाम्रा लागि कम्फोर्टेबल हुन सक्दैन भने हामीले बेलायत सरकारलाई भन्नुपर्छ कि तिमीले सन्धि सर्पणको कुरा मिलाइदेऊ, अहिले पनि मिलेको छैन, यत्रो 200 वर्षपछि पनि हामी त्यही ठाउँमा छौँ। किनभने भारतले लिम्पियाधुरा यो महाकाली नदीको जुन स्रोत जो वाटरसेड छ हो त्यो क्षेत्रका बारेमा उनीहरू दिग्भ्रमित छन् र संसारलाई दिग्भ्रमित गराउन चाहन्छन्। त्यसको प्रमाण हामीसँग छ, पुराना किताबहरू छन्, लेखहरू छन्, नक्साहरू छन् र तपाईँले अघि कुरा आइसक्यो हामीसँग तिरेको रसिददेखि लिएर चाहिँ के भनेदेखि चुनावमा चाहिँ यो भोटर्स रोलमा चाहिँ के भने नाउँ कलेक्ट गर्न गएका प्रमाणहरू सबै छन् र त्यस हुनाले अब यसमा केवल चाहिँ हामी यो एउटा मेटाफोरिक कुरा मात्र गरेको हो। हाम्रो त्यो सतलज र टिस्टाको लोभ होइन, यो हामी महाकालीमा सीमित हुन चाहन्छौँ, तर महाकालीको सीमा त्यही हो जो ब्रिटिसले कायम गरे। हिन्दुस्तानले अहिले चाहिँ टिङ्करमा काली मन्दिर बनाएर या त्यहाँबाट चाहिँ खोलो बगाउन खोजेर त्यो या यो चाहिँ यत्रो 60 वर्षदेखि लगातार तपाईँको चाहिँ नक्साहरू नेपालमा फ्लोट गरेर आफ्नो नक्साहरूबाट नेपालीलाई चाहिँ मिसलिड गरेर अनि नेपालको सरकार समेत चाहिँ गलत रूपमा प्रभावमा पारेर त्यहाँको बस्ती, त्यहाँको गोठ खर्क सबैलाई विदा गरेर जसरी जे जति गरिएको छ ती कुराहरूका बारेमा धेरै होलिस्टिक एउटा छलफल हुनु पर्दछ। अब त्यो भएन भने बेलायतीले मिलाउनु पर्यो र बेलायतीहरू को मध्यस्थता हामीले लिन सक्दछौँ। त्यो यदि हामीलाई भर पर्ने हाम्रा मान्छेहरू पनि छन् बेलायतमा, इन्टरनेसनल्ली चाहिँ प्रशस्त क्षमता भएका मान्छेहरू इन्टरनेसनल लमा, त्यस्तो कुनै पनि मान्छे हाम्रै किन हुनु पर्यो लाई राखेर हामी मध्यस्थतामा जान सक्छौँ। त मध्यस्थतामा जाने भनेको तब मात्र हो जब यसका लागि भारत तयार हुन्छ, या हामी मात्र तयार भएर त पुग्दैन अनि हामीले बाध्य गर्न त सक्दैनौँ, एउटा कुरो। दोस्रो, अब होइन बेलायतलाई हामी नलिउँ, हामी चाहिँ युएनकै गुड अफिस प्रयोग गरौँ भन्ने हो भने त्यो पनि राम्रो कुरो हो। चाहिँ सुरक्षा परिषदसँग सारा चाहिँ यो ब्रिच अफ पिससँग सम्बन्धित हरेक किसिमको चाहिँ प्रोटोकल, हरेक किसिमको अधिकार उसँग छ। हामी दुवै देशहरू राष्ट्रसङ्घको चाहिँ के भन्ने साधारण सदस्य हौँ र उनीहरूले हामीलाई यो सुविधा दिन सक्दछन् राजनीतिक रूपमा। त्यो पनि हामी प्रयोग गर्दैनौँ भन्छ भारतले भने हामी अन्ततः आइसिजेमा जान सक्दछौँ। त सबै अन्तर्राष्ट्रिय क्षेत्राधिकारहरू दुवै देशको सहमतिले मात्र प्रयोग हुन्छ, हामी केवल आफ्नो चाहनाले मात्र हुने होइन। तर त्यो दुवैले आफ्नो सहमति दिन सक्ने अन्तर्राष्ट्रिय कानुनको पाटो खुला छ हाम्रो लागि। हामीले आफूलाई लिमिटमा राख्ने हाम्रो कुरा हो, तर हामी खुला हुन चाहन्छौँ भने अन्तर्राष्ट्रिय कानुनले हामीलाई मद्दत नै गर्दछ र राष्ट्रसङ्घको चार्टर को यदि अवधारणा अनुसार जाने हो भने सेक्युरिटी काउन्सिलकै मद्दत लिन सकिन्छ। त्यो नगर्ने हो भने आइसिजे अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिस को हामीले एउटा साधारण क्लाइन्ट भएर जान सक्छौँ। दुवै पक्ष मिलेर क्षेत्राधिकार स्वीकार गरेर र उनीहरूले कानुन र प्रमाणका आधारमा जे निर्णय दिन्छन् त्यसलाई लागू गर्न सक्दछौँ। अब मलाई लाग्दछ त्यो बाटो जाने भनेको न्यायको बाटो हो, आर्बिट्रेसनमा जाने भनेको पनि न्यायकै बाटो हो। ब्रिटिसहरूको चाहिँ नेतृत्वमा हामी सन्धि सर्पणको कुरो चाहिँ फरचट गरौँ भन्ने हो भने पनि न्यायको बाटो हो। यो हरेक बाटोमा हिन्दुस्तान हार्ने हो। यदि हार्ने नै हो भने मलाई लाग्दछ त्यो बाटोमा उनीहरू जाँदैनन् र अनि त्यसको अर्थ के हो भने हामी टाइम बाई गरौँ जसरी आजसम्म गऱ्यौँ। तपाईँ विचार गर्नुहोस्, म जन्मिनुभन्दा अगाडिको कुरा हो। आज हामीहरू त्यो के हो भने यत्रो वर्षसम्म हामी त्यो केवल चाहिँ गाई गुई गर्थ्यौँ, बोल्न सक्दैनथ्यौँ। आज बोल्ने अवस्थामा छौँ र उनीहरूले यही अवस्था 60 वर्ष अर्को पायो भने त्यो क्षेत्रलाई गुल्जार गरिसक्छन्, भौतिक रूपमा पनि र राजनीतिक रूपमा पनि। त्यो बस्तीदेखि परिवर्तनदेखि लिएर सारा कुरो हुन सक्दछ। अहिले गरिरहेको छ भने उनीहरूले बुझेको छन्। त्यस हुनाले हिन्दुस्तान यदि गुडविलमा छ भने यी समस्याहरू समस्या नै होइनन्, छैन भने यी समस्याहरूको समाधान भनेको
नेपालका लागि अन्तर्राष्ट्रिय जगतलाई नै चाहिँ गुहार्ने हो। अब कमजोरले जहिले पनि कानुनको पक्ष लिनुपर्छ। मलाई लाग्दछ मैले राजनीतिक रूपमा भन्दा पनि कानुनी रूपमा नै भन्छु कि हामीले राजनीति गर्ने होइन, हामीले कानुनको शरण पर्ने हो र कानुन हामी जस्ता साना र थिचोमिचोमा परेका जुन मुलुकहरू छन् विपिन सर, उनीहरूकै हित छ र जग्गाको विवाद त्यस्तै नै विपिन सर, यो हजुर। यो इन्टरनेसनल लको सम्बन्धमा हाम्रो अपूर्वजीले केही राख्नुहुन्छ कि उसको एरियामा परेको विषय भन्नाले Let's listen to what Apurva has to say about this. मैले अपूर्व सरलाई मैले यही विषयमा दुई तीनवटा कुरा यहाँले अब तिनैजना सर, विशेष गरी दुईजना सर, विपिन सरको कुरा पनि सुन्नुभयो, त्यसपछि गएर प्रेम सरको पनि कुरा सुन्नुभयो होइन। मैले यही पनि उठाएको थिएँ 1961मा चीन र नेपाल बिचको सन्धि हुँदाखेरि, सीमा सन्धि हुँदाखेरिको पनि त्यो क्षेत्रलाई नेपालकै हो भनेर कुरा गरे हो र इन्डियाले पनि भर्खरै गरे हो। अहिले सबैभन्दा ठुलो कुरा विपिन सरले उठाउनु भएको छ नेगोसिएसन आर्बिट्रेसनका कुराहरू। यदि यी कुराहरूबाट सम्भव भएन भने युएनको सेक्युरिटी काउन्सिलमा हामीले कसरी लिएर जान सक्छौँ, के छ होइन, जान सक्ने अवस्था, प्रमाणहरूका मूल्याङ्कनका कुराहरू अहिले विपिन सरले उठाएकै कुराहरू भयो। त्यसपछि त्योबाट पनि भएन भनेदेखि आइसिजेमा लानु पर्यो, हामीले के कस्तो गर्नुपर्छ। आइसिजे कुरा मैले पनि पढे त छैन होइन, यसो सुनेको, यसो गरेको। त्यसमा चाहिँ आइसिजे भारतले चाहिँ आइसिजे सम्बन्धीको कुराहरूमा गर्दाखेरि चाहिँ यो सीमा सम्बन्धी विवादलाई चाहिँ क्षेत्राधिकार नमान्ने भन्ने कुराहरू पनि आइरहेछ चाहिँ सुन्नमा होइन। यी के कस्तो छ, यसो के छ चाहिँ हाम्रो पूर्णमान सरले भने जस्तै मेरो पनि यी कुराहरू छन्, यहाँ हाम्रा साथीहरूका पनि कुरा छन्। यस सन्दर्भमा चाहिँ अपूर्व सर हजुरले केही। हस्, थ्याङ्क यू। मलाई यहाँ बोलाइदिनु भएकोमा एकदम आभारी छु र मेरो केही कुराहरू राख्न दिनुभएको अपर्च्युनिटीको लागि पनि म आभारी छु। पहिलो कुरा चाहिँ अलिकति फ्याक्चुअल कुराबाट सुरु गरौँ। जुन त्यो तपाईँले 1961मा नेपाल र चाइनाको बिचमा बोर्डरको त्यो ट्रिटी भयो भन्नुभएको छ नि, त्यो ट्रिटीमा नेपाल र चाइनाको बोर्डर लिपुलेखबाट सुरु हुन्छ पनि भनेको छैन, टिङ्कर पासबाट सुरु हुन्छ भनेको छ। सो त्यो जुन 1961मा नेपाल र चाइना, त्यसमा भारत इन्भल्भ छैन, नेपाल र चाइनाले गरेको सम्झौतामा नेपालले स्वीकार के गरेछ भने अहिले जे भारतले भनिरहेछ त्यही स्वीकार गरेछ, पहिलो कुरा। र यो हाम्रो लागि ज्यादै च्यालेन्जिङ कुरा छ। यो म यस्तो अपियर नहोस् कि मैले चाहिँ यो भइरहेको सबै कुरालाई च्यालेन्ज गरेको जस्तो अपियर नहोस्, तर हामीले चाहिँ अलिकति फ्याक्चुअल र लको पोइन्टबाट स्टार्ट गर्नुपर्ने किन छ भनेदेखि हामी यो जुन सडक उद्घाटन भइसकेपछि जुन डिबेट भइरहेछ त्यो चाहिँ अलिकति प्यासन बढी अनि त्यो फ्याक्चुअल चाहिँ अलिकति कम भयो जस्तो लाग्यो। यो कुरा म पछि आउँछु। तर अब दोस्रो प्रश्न, विपिन सरले भन्नुभएको कुरा ठिक हो। यो आइसिजेमा यदि यो विवाद लिएर जाने हो भने भारतसँग हामीले सम्झौता गर्नुपर्ने हुन्छ। भारतसँग पहिले एउटा सम्झौता गरेर कुन कुन प्रश्नमा हामीले डिस्प्युट रेजोल्युसन चाहेको हो त्यो प्रोभिजन, त्यो टिओआरमा सम्झौता भएपछि मात्रै आइसिजेले यो विवादमा समाधान गर्न सक्छ अहिलेको अवस्थामा। किन भन्दाखेरि आइसिजेमा 3टा किसिमको जुरिस्डिक्सन हुन्छ, बाँकी 2टा जुरिस्डिक्सन यसमा लागू हुँदैन। किनभनेदेखि एउटा जुरिस्डिक्सन भनेको जुन सन्धिमा विवाद भएको त्यसमै आइसिजेको जुरिस्डिक्सन हुन्छ भनेर लेखा छ भने हुने हो। अब सुगौली सन्धिमा त आइसिजेमा जुरिस्डिक्सन हुन्छ भनेर लेखिने कुरा भएन, त्यसैले त्यो भएन। तेस्रो कुरा जुन अघि रेजर्भेसन गरेको छ ट्रिटीको टेरिटोरीको बारेमा, बोर्डरको बारेमा भन्नुभएको थियो नि, त्यो इन्डियाले रेजर्भेसन गर्नुभन्दा पनि ठुलो कुरा के हो भने नेपाल आफैले, नेपाल सरकारले चाहिँ म त्यो जुरिस्डिक्सन मान्दिनँ भनेको छ। सो अब नेपाल सरकारले मान्छु भनेर भन्न मिल्दैन क्या, त्यो नेपाल सरकारले नै नमानेको हो, भारतले नमान्नुभन्दा अगाडिदेखि नै। सो दोस्रो त्यो भयो। तेस्रो जुरिस्डिक्सन भनेको चाहिँ यदि 2टा विवादित राष्ट्रहरू मिलेर हाम्रो यो प्रश्नमा हाम्रो रिजोल्युसन गरिदियो भनेर हामीले लग्यौँ भने त्यो हुन्छ। र विपिन सरले भन्नुभयो जस्तै यदि हाम्रो परराष्ट्र अथवा डिप्लोमेटिक एफर्ट्सहरूको कारणबाट हामी चाहिँ सक्सेसफुल भयौँ र भारतलाई चाहिँ ल आइसिजेमा तिमी होइन यो विवादमा चाहिँ समाधान गरौँ भनेर भारत पनि अग्री गर्यो भने चाहिँ आइसिजेको जुरिस्डिक्सन देखिन्छ, नत्र भने आइसिजेको जुरिस्डिक्सन छैन। र यदि
अनि भारतले कति बेला मान्ला त आइसिजेमा जानलाई भनेदेखि स्वाभाविक रूपमा जसरी हामीले आर्बिट्रेसनमा पनि देख्छौँ कि म मजबुत छु, मैले त्यहाँ गएर चाहिँ मेरो केस म जित्न सक्छु भन्ने ऊ कन्भिन्स नभइकन उसले त मान्ने सम्भावना छैन। र जहाँसम्म युएन सेक्युरिटी काउन्सिल अथवा जेनरल एसेम्ब्ली अथवा अरू मल्टिल्याटरल फोरमको कुरा छ, त्यहाँ भनेको पोलिटिकल रेजोल्युसन हो। त्यहाँबाट उसले केही रेजोल्युसन्सहरू पास गर्ला अथवा केही डिरेक्सन दिएर, तर त्यसले ट्यान्जिबली हामीले त्यो टेरिटोरी चाहिँ पाउँछौँ भन्ने कुरा त्यति त्यो प्र्याक्टिकल हुँदैन, बिकज त्यसले त पोलिटिकल रेजोल्युसन दिन्छ। र अर्को कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने कुरा के छ भने, एउटा कुरा के फ्याक्ट हो भने, यो मलाई यो कुरा गर्दाखेरि हाम्रो कहिलेकाहीँ क्लाइन्ट्सहरू, हामी लयर्सहरूको क्लाइन्टसँग कुरा गरे मलाई सम्झना हुन्छ। कोही क्लाइन्टले त्यो मुद्दा जित्नै पर्ने हो, तर विभिन्न टेक्निकल ग्राउन्ड्सको कारणबाट विभिन्न कारणबाट उसले त्यो केस जित्नै सक्दैन। त्यो मान्छेको खास जस्टिस चाहिँ एउटातिरको हो भने जस्तै अवस्था चाहिँ यो केसमा छ। किनभनेदेखि हामीले के अज्युम गरिरहेछौँ भने यो केस आइसिजेले सुन्यो भने, जुरिस्टिक्सन लियो भने हामीले अटोमेटिकल्ली जित्छौँ भनेर त्यहाँबाट अजम्सन सुरु भएको छ। किन अजम्सन भयो भने हामीले सुगौली सन्धिको धारा 5 हेऱ्यौँ। धारा 5 मा त काली रिभर भन्दा यता भन्या छ नि त भन्ने कुरा हुन्छ। म दुईटा उदाहरण दिन्छु, अब डिटेलमा छलफल भयो भने म कुरा गरौँला। 1904 मा फ्रान्स त्यति बेला क्याम्बोडियाको ऊ थियो, के भन्ने अब त्यसलाई, कोलोनियल पावर। अनि फ्रान्स र सायाम भनेको अहिलेको थाइल्यान्डको बिचमा एउटा सम्झौता भयो। उनीहरूको बोर्डर ट्रिटी थियो बेसिकली। त्यो बोर्डर ट्रिटीमा चाहिँ एउटा खोजलाई बााउन्ड्री मानेको थियो, तर त्यो डिलिमिटेसन भएको थिएन। त्यो खोज पनि कसरी गर्ने भनेर जस्तो आयो। अनि 1907 मा तिनीहरूको त्यो एउटा मिक्स्ड कमिसन गठन गर्ने भनेर त्यहाँ लेखेको थियो त्यो ट्रिटीमा, र त्यसले भनेको थियो यो पार्ट चाहिँ थाइल्यान्डको, यो पार्ट चाहिँ फ्रेन्च क्याम्बोडियन पार्ट हो भनेर लेखेको थियो। अनि 1907 मा उसले जारी गरिदियो म्याप, फ्रान्सले। थाइल्यान्डले नै रिक्वेस्ट गर्यो हाम्रोसँग केपेबिलिटी छैन, तिमी जारी गर भन्यो। अनि त्यसपछि जारी गर्यो। 11वटा म्याप थियो, थाइल्यान्डलाई पनि दियो। थाइल्यान्डले 1934 मा आएर के भन्यो भने, ओहो त्यो पहिला गरेको त्यो जुन मिक्स्ड कमिसनले जारी गरेको म्याप छ, त्यो म्यापमा त गल्ती भएछ। त्यो 1904 को जुन हामीले गरेको एग्रिमेन्टको धारा 1 छ त्यसको विपरीतमा त्यो म्याप जारी भएछ। त्यसकारण हामी मान्दैनौँ, हामी अर्को आफ्नै म्याप निकाल्छौँ भनेर 1934-35 मा थाइल्यान्डले आफ्नो छुट्टै म्याप निकाल्यो। हेर्नुहोस् है। अनि त्यसपछि सेकेन्ड वर्ल्ड वार भयो। सेकेन्ड वर्ल्ड वारको बेलामा जुन त्यो एउटा मन्दिरको विषयमा विवाद थियो मुख्य रूपमा, त्यो मन्दिर लगायत अरू भूभाग थाइल्यान्डले लिद्यो त्यो फ्रेन्च क्याम्बोडियाबाट। 1946 मा फेरि फ्रेन्चसँग नेगोसिएसन हुँदाखेरि 1941 भन्दा अगाडिको भूमि हामी सबै फिर्ता दिन्छौँ क्याम्बोडियालाई, तर त्यो मन्दिर चाहिँ दिँदैनौँ। किन? त्यो मन्दिर त तिमी 1904 को सन्धि अनुसार पनि हाम्रै हो। त्यो म्याप बनाउनलाई अथवा डिलिमिटेसन बोर्डर डिफाइन गर्ने बेलामा पो मिस्टेक भएको भनेर उसले मन्दिर चाहिँ फिर्ता दिएन। 1958 मा क्याम्बोडिया त्यसपछि इन्डिपेन्डेन्ट भइसकेपछि आइसिजेमा मुद्दा गर्यो, त्यसमा जुरिस्टिक्सन थियो। त्यो गरिसकेपछि आइसिजेले के भन्यो भने, तिमीलाई 1907 मा उसले म्याप दिएको, तिमी 1934 सम्म चुप लाएर बस्यौ, 1941 सम्म पनि तिमी चुप लाएर बस्यौ, 1934 पछि तिमीले म्याप त जारी गर्यौ, तर त्योभन्दा अगाडि तिमीसँग कति अपर्च्युनिटी थियो, तिमीले कहिले पनि प्रोटेस्ट गरेनौ, त्यो म्यापलाई मानि नै राखेको थियो। त्यसकारण हामीलाई अब 1904 को सन्धिमा धारा 1 मा कुन चाहिँ कहाँबाट बोर्डर सुरु हुन्छ भन्ने कुरा, यो टेक्निकल कुरा लिगली आइसिजेले हेर्ने कुरा भएन। तिमीले त्यो म्यापलाई स्वीकार गरे भएर त्यो टेम्पल चाहिँ क्याम्बोडियाको हुन्छ भनेर फैसला गर्यो। अहिले क्याम्बोडियाले यो के भन्छ लिगल्ली उसको राइट हुने स्थिति छ। सो यो कुरामा चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्ने जस्तो देखाएको छ। अब यो म्याप जारी गर्नु भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो, त्यो स्वागत योग्य कुरा हो, तर यो म्याप जारी गर्ने बित्तिकै हाम्रो कानुनी समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ किन अहिले झट्टै भन्दा मिल्दैन भने, अन्तर्राष्ट्रिय कानुनमा यो टेरिटोरी बााउन्ड्रीसँग सम्बन्धित कानुनमा के भन्छ भने, यो डक्ट्रिन अफ इन्टरटेम्पोरल ल भन्छ कि, त्यो भने चाहिँ कस्तो हो भने, जुन बेला विवाद आयो त्यही बेलाको कानुन प्रयोग गर्नुपर्छ र त्यो विवाद चाहिँ क्रिटिकल डेट्सहरूबाट डिफाइन हुनुपर्छ, कहिले विवाद सुरु भयो कहिले एन्ड भयो भनेर। अब हामीले भन्ने नै हो भने पनि अब यो
आइसिजेमा गयो भने पनि यो नक्सा आएको कुराले चाहिँ यो त विवाद सबै सुरु भइसकेपछि एन्डमा आएको हो, त्यसकारण तिमीले असर्ट गरेको हो भनेर भन्न मिल्दैन भन्ने सम्भावना अलिक बढी छ। उसको 1934 को म्यापलाई पनि आइसिजेले स्वीकार गरेन भने जसरी। अब यहाँ हामीलाई च्यालेन्ज के छ भने अर्को मलाई फ्याक्चुअल कुरा अनि म टुङ्ग्याउँछु कि 1816 मा सुगौली ट्रिटी भयो। सुगौली ट्रिटी पछि लगत्तै हाम्रो म्यापमा लिम्पियाधुरा देखिन्छ। 1860 पछिको म्यापमा लिपुलेख देखिन्छ, लिम्पियाधुराबाट अलिक इस्ट आयो। र 1879 को म्याप पछि चाहिँ लिपुलेखबाट पनि इस्टमा आयो, टिङ्कर पाससम्म आयो। र हामीले चाइनासँग गरेको सम्झौतामा पनि त्यही टिङ्कर पासै हो नेपालको र चाइनाको मिटिङ पोइन्ट भनेर एक्सेप्ट गर्यो। र हामीले हेरिरहेको म्यापमा चाहिँ लिपुलेख देखिन्छ। अहिले इन्डियाले भनेको चाहिँ त्यो टिङ्कर पासबाट नेपाल हो, टिङ्कर पास भन्दा वेस्ट चाहिँ के भन्छ इन्डियाको हो भनेको छ। र उसले इन्ट्रेस्टिङली कुरा के हो भने यो रिसेन्टली जुन जारी भएको थियो नि 1919 मा इन्डियाको म्याप हेर्नुभयो भने लिम्पियाधुरैबाट काली नदी सुरु भएको भनेर त इन्डियाले नै लेखिदिएको छ म्यापमा। त्यसकारण यो डिबेट चाहिँ अलिकति मुट हुन्छ जस्तो लाग्छ मलाई। त्यो कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ अब अलिकति ढिलो भइसक्यो। हामीले अरू नै किसिमको कानुनी कुरा गर्नुपर्ने हुन सक्ला। अब यो केही कन्फ्युजन भयो भने क्वेसन म गरौँ। यहाँ सरहरू हुँदाहुँदै धेरै उहाँहरूबाट आउला भन्ने कुराबाट। धन्यवाद अपूर्व सर। म पूर्णमान सरसँग गएँ फेरि। सर अब संविधानको पनि अलिकति आर्बिट्रेसन पनि हेरिरहनु भएको छ, बढी प्र्याक्टिकल्ली आर्बिट्रेसनका मुद्दाहरू पनि हेरिरहनु भएको छ। हाम्रो सिनियर एडभोकेट विश्वप्रकाश भण्डारीले यही विवाद सम्बन्धी नै सर्वोच्च अदालतमा एउटा रिट निवेदन पनि दर्ता गर्नुभएको थियो। उहाँले के पनि लेख्नु भएको थियो भनेदेखि नेपालको नक्सा चाहिँ त्यो संविधानमा मात्रै हो, तर कहिलेकाहीँ पढ्ने मात्रै होइन, कुनै कुनै कार्यालयमा पनि हाम्रो कार्यालयमा पनि छ भनेर 2-3वटा कार्यालयका फोटोहरू पनि उहाँले राख्नु भएको थियो। अब यो आर्बिट्रेसनमा जाँदाखेरिको अवस्थामा भोलि आर्बिट्रेसनमा के कस्तो अवस्थामा जान सकिन्छ, के कुराहरू उठाउन सकिन्छ, यसलाई के चाहिँ यो नेपाल र भारतका बिचको अहिले त पहिलो प्रमुखता नै भनेको विवादको पहिलो प्रमुखतामा चाहिँ विवाद सल्टाउने विवादलाई चाहिँ समाधानको पहिलो माध्यम भनेको वार्तै भन्छन्। यो वार्ताको अवस्था कसरी जान सक्छ? तीनजना सरहरूको कुरा सुन्नुभयो सरले। अब यहाँ चाहिँ पूर्णमान सरले यी कुराहरू केही छ भने यसो राख्न सक्नुहुन्छ सर। अब एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ नेपालको इन्टरनेसनल बााउन्ड्री जुन चाहिँ छ त्यो इन्टरनेसनल बााउन्ड्री को सम्बन्धमा सुप्रिम कोर्टले बोल्ने विषय चाहिँ होइन। यो चाहिँ के हो भनेदेखि चाहिँ यसलाई हामीले यो चाहिँ पोलिटिकल क्वेसनको दायराभित्र पर्ने विषयवस्तु हो र यो कुराको रिजोल्युसन भनेको इन्टरनेसनल बोर्डरको इस्यु भनेको दुईटा सभरन नेसन्सहरू बसेर एउटा ट्रिटीबाट या चाहिँ लिखितमबाट नै यसको रिजल्भ गर्नुपर्ने अवस्था चाहिँ हो। संसारमा कुनै पनि ट्रिटी टेरिटोरियल डिस्प्युट चाहिँ कुनै एउटा पक्षको इनिसिएटिभमा कुनै एउटा ट्राइब्युनल वा कोर्टले रुलिङ दिएर अर्को मुलुक अर्को सभरन मुलुकले मानेको कुनै पनि प्रेसिडेन्ट चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ भेटाएको छुइनँ। त्यसले गर्दाखेरि अब जस्तो भनौँ न इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामीले टेरिटोरियल म्याटरहरूलाई हामीले प्रोटोकलमा हामीले चाहिँ एक्सक्लुड गरे तापनि यदि अब इन्डिया र नेपालको टेरिटोरियल डिस्प्युट बढ्दै गएर एउटा बिन्दुमा यस्तोमा पुग्यो कि इन्डियाले पनि अब फेस सेभिङ गर्न चाह्यो, नेपालले पनि एउटा फेस सेभिङ गर्न चाह्यो र यो चाहिँ यसमा चाहिँ अब हामी मिलिट्री तैनात गरेर भिड्ने होइन। अब यो वार्ताबाट पनि सफल भएन। अब प्रमाणको भरमा एउटा न्युट्रल इन्डिपेन्डेन्ट निकायलाई चाहिँ हामीले जिम्मा दिउँ र यसले जे भन्छ हामी दुवैजनाले मान्ने भन्ने एउटा सहमति भयो र त्यो सहमति भइसकेपछि दुवैजनाले विथ फुल कन्सेन्ट म्याटर चाहिँ रेफर गरेर आइसिजेबाट कुनै डिसिसन भयो भने त्यो चाहिँ इन्टरनेसनली उसलाई बाइन्डिङ हुन्छ। किनभने उसले पहिल्यै म यो इन्टरनेसनल ट्राइबलमा चाहिँ रेफर गर्न तयार छु
र यसले रुलिङ दिएको चाहिँ म मान्छु भनेर उसले पहिल्यै चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ पहिल्यै चाहिँ कमिटमेन्ट नेपाल गभर्मेन्टले पनि कमिट गरेर दियो भने त्यो सम्भव होला, नभए चाहिँ यो इन्टरनेसनल कोर्ट अफ जस्टिसले यसमा प्रवेश गर्न पाउँछ भन्ने कुरामा त म चाहिँ कन्भिन्स छैन। एउटा कुरो त्यो। दोस्रो कुरो के हो भनेदेखि चाहिँ इन्डियाको बोर्डरको कन्टेक्स्टमा कुरा गर्दाखेरि जस्तो यो नर्दर्न बोर्डर छ नि चाइनाको टिबेटदेखि लिएर यो अरुणाचल प्रदेशको कुराहरू, त्यो बोर्डरमा पनि धेरै डिस्प्युटहरू छ। जस्तै अरुणाचल प्रदेशको कुरामा पनि चाइनाले कहिले पनि एक्सेप्ट गरेको छैन इन्डियाको बोर्डरलाई। त्यति बेला त्यसलाई हामीले चाहिँ यो म्याकमोहन लाइन भन्छ। त्यति बेला चाहिँ ब्रिटिसर्स एउटा यो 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 सर्वेको एक्सपर्ट, जियोग्राफीको एक्सपर्ट म्याकमोहनलाई चाहिँ खटाएर चाहिँ उसले चाहिँ ड्र गरेको लाइन हो त्यो चाइना र इन्डियाको बोर्डर लाइन चाहिँ म्याकमोहनले ड्र गरेको, त्यो चाहिँ एकतर्फी रूपमा ड्र गरेको लाइन हो। त्यसलाई अहिले पनि चाइनाले चाहिँ फर्मली चाहिँ सर्टेन पोर्सन्सहरूमा मानेको छैन है। अब त्यस्तै गएर चाहिँ अब यतापट्टि पाकिस्तानसँगको रेड क्लिफ लाइन भन्छ, त्यो पनि ब्रिटिसर एकजनाले एकतर्फी रूपमा चाहिँ पाकिस्तान र इन्डियालाई चाहिँ टु नेसनमा बाइफर्केट गर्नु अगाडि चाहिँ उसले चाहिँ ड्र गरेको लाइन हो। अब त्यो ड्र गरेको लाइनमा विवाद गर्ने ठाउँ त छैन, तर त्यसमा गएर काश्मीरमा गएर चाहिँ प्रब्लम छ के। काश्मीरमा के भयो भनेदेखि चाहिँ अहिले चाहिँ एक्चुअल लाइन अफ अकुपेसन पाकिस्तानले आफ्नो आर्मीबाट कन्ट्रोल गरेको पोर्सन पाकिस्तानको कन्ट्रोलमा छ, इन्डियाले कन्ट्रोल गरेको पोर्सन इन्डियाको कन्ट्रोलमा छ। जो बोर्डरमा पाकिस्तानको र इन्डियाको फोर्सेसहरू छ, त्यसलाई एक्चुअल लाइन अफ कन्ट्रोल भन्छ। तर त्यो इन्टरनेसनल बोर्डर दुइटैले मान्दैन। अब यो सम्बन्धमा अब युएनले इन्टरभ्युन गरेर हाम्रो टेरिटोरियल प्रब्लम सल्भ गर्छ, इन्डियाले मान्नुपर्छ भन्ने कुरा पनि फिजिबल छैन, किनभने त्यो पाकिस्तानको लाइन अफ कन्ट्रोलको कुरालाई लिएर त्यो त युएनले चाहिँ त्यो तिमीहरू लाइन अफ कन्ट्रोलमै बस है अहिले डिस्प्युट सेटल नभएसम्म भनेर त्यसलाई भनेर पछि युएन सिक्युरिटी काउन्सिलमा चाहिँ यो पाकिस्तान यो काश्मीर चाहिँ पाकिस्तानमा जाने कि इन्डियामा जाने कि भन्ने कुरा, पाकिस्तान या चाहिँ काश्मीर चाहिँ इन्डिपेन्डेन्ट हुने भन्ने कुराको चाहिँ सम्बन्धमा चाहिँ त्यहाँ चाहिँ प्लेबिसाइड हुनुपर्छ भन्ने कुराको रिजोल्युसन चाहिँ सिक्युरिटी काउन्सिलले पास गरेको छ। तर त्यो कुरोलाई इन्डियाले मान्दैन अहिले र इन्डियाले मान्दैन। अहिले उसले चाहिँ पुरै पाकिस्तानले कन्ट्रोल गरेको पाकिस्तान अकुपाइड टेरिटोरी पनि आफ्नै भनेर चाहिँ उसले चाहिँ म्याप निकालिरहेछ। यतापट्टि त्यसैको उतापट्टि फेरि त्यही इन्डियाको टाउकोमा त्यो जुन चाहिँ सिङ जस्तो निस्केको पोर्सन त छँदै छैन इन्डियामा, त्यो त चाइनाको कन्ट्रोलमा छ। चाइनाले उसले त्यसलाई चाहिँ आक्साई चीन भन्छ, त्यो हाम्रो टेरिटोरी हो भनेर उसले आफ्नो आर्मीलाई चाहिँ टक्कै आक्साई चीनको बोर्डरमा ल्याएर आएछ। त्यो काश्मीरको त्यो यतापट्टिको जुन चाहिँ माथि गएको त्यो सिङ जस्तो पोर्सन त इन्डिया कन्ट्रोलमै छैन। इन्डियाको म्यापमा चाहिँ देखाउँछ तर एक्चुअल कन्ट्रोलमा छैन। इन्डियाको चाहिँ धेरै टेरिटोरियल विवादहरू अनरिजल्भ छन्। अब नेपालको सन्दर्भमा के छ भनेदेखि चाहिँ नेपालमा चाहिँ त्यो इन्डियाले त्यो पोर्सनलाई त्यति सजिलै छोड्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभनेदेखि चाहिँ इन्डियाले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने 1950मा चाहिँ इन्डिया र चाइनाको चाहिँ बोर्डरको सम्बन्धमा पार्लियामेन्ट्री डिबेट हुँदाखेरि नेपालले के भने नेहरूले के भनेको थियो भने आवर बोर्डर इज द हिमालयस भन्दै थियो। आवर बोर्डर इज हिमालय एन्ड वी विल डिफेन्ड फ्रम द हिमालयस भनेर भनेको अर्थ चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरूले हिमालय भित्र पर्ने भुटान, सिक्किम, नेपाललाई उसले इन्डिपेन्डेन्ट नेसन मान्न तयार छैन कि उसले सिक्किमलाई त अब सिक्किममा तपाईँलाई भनौँ एउटा त्यहाँनिर जेलेप्ला र नाथुला भन्ने दुईटा नाका छ। त्यो जेलेब्रा र नाथुला भन्ने चाहिँ त्यो चाहिँ पास हो। त्यो दुईटा पास चाहिँ मा चाहिँ इन्डियन फोर्सेसहरू राखेको छ र त्यो जेलेब्रा र नाथुला चाहिँ सिक्किमको चाइना बोर्डरसँग पर्ने भएको हुनाले सुरुदेखि 1947मा इन्डिया ब्रिटिसले छोडेर गएपछि पनि सिक्किमलाई एउटा प्रोटेक्टर स्टेटको रूपमा राखेर उसले डिफेन्स, फरेन अफेयर्स र करेन्सी इन्डियन हुने, बाँकीमा इन्टरनल अटोनोमी हुने भनेर सिक्किमको चौकियालाई दिएको थियो। उनले इन्डियाले आफ्नो सारा फोर्सेसहरू सिक्किमको बोर्डरमा राखेको थियो। अब भुटानसँग पनि उसको त्यही एग्रिमेन्ट छ। भुटानसँग पनि
त्यो डिफेन्स र फरेन अफेयर्समा उसले चाहिँ त्यो फ्रिडम दिएको छैन। उसले इन्डियन आर्मीको कन्भोयहरू तपाईँले थिम्पूबाट फुन्चोलिङबाट चाहिँ उसको चाहिँ नर्दर्न बोर्डरमा गइरहेको देखिन्छ। इन्डियाले टोटल त्यो भुटान र चाइनाको बोर्डर चाहिँ उसले आफ्नो आर्मी राखेको छ। अनि त्यसरी नेपालमा चाहिँ उसले राख्न सकेको छैन, किनभने नेपाल त सभरेन स्टेट हो, नेपालले त्यो एलाउ गरेको छैन। नेपाल कहिले चाहिँ इन्डियाको मातहतमा पनि आएको छैन। तर अब भन्यो नि त 17वटा नाकामा पहिला त इन्डियन फोर्सेस त थियो नि, पछि 16वटा नाकाबाट हटायो, तर यो 17औं नाका यो चाहिँ लिपुलेकबाट चाहिँ हटाएन। अब लिपुलेकमा पनि के छ भने इन्डियाले किन छोड्दैन भनेदेखि चाहिँ लिपुलेकको जुन चाहिँ एउटा नाका छ त्यो नाकामा इन्डियन फोर्सेसले कन्ट्रोल गरेपछि सारा चाइनालाई त्यो एरियामा कन्ट्रोल गर्न सकिने रहेछ। त्यसले गर्दा त्यसले छोड्न चाहन्न। सर हजुरको अलिकति त्यो फेस उता गयो, अलिकति मिलाएर उ गरिदिनु न भनेर हाम्रो आदि आदि भयो क्या। ठिक छ सर, ठिक छ। त्यसले गर्दाखेरि यो छ नि इन्डियाको चाहिँ इन्ट्रेस्ट चाहिँ लिपुलेकमा भएको टेरिटरी भन्दा पनि उसको चाहिँ इन्डियालाई, इन्डियाको नर्दर्न एरियालाई डिफेन्ड गर्नलाई सजिलो हुने गरिकन त्यो नाका चाहिँ उसको कन्ट्रोलमा होस् भन्ने हो। त्यो नाकाबाट चाइनालाई रोक्नलाई उसलाई चाहिँ 5-6 हजार आर्मी मोबिलाइज गरे पुग्छ। तर त्यो नाका चाइनाको हातमा गयो भने सारा नर्दर्न इन्डिया कभर अप गर्नलाई उसले चाहिँ 10औं लाख सेनाले पनि सक्दैन। त्यसले गर्दा उसको चाहिँ स्ट्राटेजिक डिफेन्सिभ इन्ट्रेस्ट छ, उसले छोड्दैन। तर एट द सेम टाइम चाहिँ अब त्यसलाई इन्डियासँग नेगोसिएट गर्दाखेरि कसरी चाहिँ हामीले चाहिँ उसको इन्डियाको डिफेन्स इन्ट्रेस्टलाई चाहिँ उसलाई कसरी चाहिँ यो नाकाबाट चाहिँ उसको चाहिँ कन्ट्री चाहिँ सेक्योर्ड राख्न सकिन्छ, नेपालले कसरी उसलाई चाहिँ सेक्योर्ड उसलाई चाहिँ कन्फिडेन्स दिन सकिन्छ, त्यो कुरामा चाहिँ नेपालले पनि सोच्नु जरुरी छ। तर त्यो गर्दाखेरि अब अस्ति हाम्रो जेएनयूमा नेपाल सम्बन्धी एक्सपर्ट प्रोफेसर छ नि, त्यो प्रोफेसर के भन्यो नाम, कस्तो नाम, एसडी मुनिले के भन्यो भनेदेखि चाहिँ देयर इज अ पोसिबिलिटी अफ नेगोसिएसन। अनि यदि आवश्यक छ भने एउटा लिज एग्रिमेन्ट गर्न सकिन्छ स्ट्राटेजिक इन्ट्रेस्ट प्रिजर्भ गर्नलाई। लिज एग्रिमेन्ट पनि हुनसक्छ, त्यो सबै नेगोसिएसनबाट सेटल हुन सकिन्छ भन्ने कुरोको त्यहाँ कुरा आयो। त्यहाँ के देखिन्छ भनेदेखि चाहिँ इन्डियाले सके आफ्नै भन्ने, नसके त्यहाँनिर एउटा एग्रिमेन्टको बिन्दु के हुनसक्छ भने यो नेपालको टेरिटरी हो तर 1990 इयर्ससम्म लिजमा देऊ, या चाहिँ त्यो नेपालकै सभरेनिटीमा पर्छ, हामी रेकगनाइज गर्छौँ, तर हाम्रो डिफेन्स इन्ट्रेस्टको लागि चाहिँ हाम्रो सेनाको टुकडी चाहिँ त्यहाँ नाकामा चाहिँ राख्न देऊ भन्ने किसिमको उसको बार्गेनिङ पोइन्टहरू हुनसक्छ। अब नेपालले के कति हदसम्म मान्ने, आफ्नो सभरेनिटीको लागि आफ्नो सभरेनिटी इन्डियाबाट चाहिँ हाम्रोमा सभरेन राइट चाहिँ ल्याउनलाई के कति हदसम्म चाहिँ उसँग नेगोसिएट गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हुनसक्छ। तर अब यो बोर्डर रिजल्भ गर्नलाई दुई देशले चाहिँ एउटा कि त एग्री गर्नु पर्यो, दुईटा कन्ट्रीले एउटा सहमतिको बिन्दुमा आउनु पर्यो र त्यही बोर्डरलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनल बोर्डर मान्नु पर्यो। त्यो दुईटालाई चाहिँ हामीले इन्टरनेसनल बोर्डर मानेपछि त्यसलाई सुप्रिम कोर्ट अफ नेपालले इन्टरफेयर गर्ने कुरा हुँदैन, किनभने जुन बोर्डरलाई हाम्रो नेपाल सरकार फरेन मिनिस्ट्रीले रेकगनाइज गर्छ त्यही बोर्डरलाई चाहिँ सुप्रिम कोर्टले पनि मान्यता दिनुपर्ने हुन्छ, किनभने त्यो पोलिटिकल इस्यु हो, इन्टरनेसनल इस्यु हो। अब त्यसले गर्दाखेरि अब यो एरियाको सम्बन्धमा अर्को कुरा इम्पोर्टेन्ट के छ भनेदेखि चाहिँ त्यो एरियामा बसेका जनताहरूलाई अहिले इन्डियाले सपोजिङ त्यसमा चाहिँ रेफरेन्डम गरायो, प्लेबिसाइड गरायो भने यु नेभर नो द रिजल्ट, किनभने दे मे नट एग्री टु हामीले नेपालमा जान्छौँ भनेर उसले रेफरेन्डममा चाहिँ उसले चाहिँ नेपालको फेभरमा भोट गर्छ भन्ने ग्यारेन्टी छैन, किनभने इन्डियाले धेरै फेसिलिटी दिएको छ, त्यहाँको मान्छेलाई बाटोघाटो, त्यहाँकोहरूलाई चाहिँ एकदम रासन पानीको र त्यसमा आधार कार्ड वितरण गरेको छ, उनीहरूलाई धेरै फेसिलिटी दिएको छ, जबकि हाम्रो वारिपट्टिको नेपालीहरूलाई हामीले केही पनि दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यहाँको एरियामा अकुपाइड टेरिटोरीमा भएका जनताले हामीलाई सपोर्ट गर्ने वातावरण कसरी बनाउनु त्यो पनि नेपाल चाहिँ सतर्क यो अलर्ट हुनुपर्छ, किनभने नेपालले आफ्नो टेरिटोरीमा त्यो एरियामा कसरी डिल गरिरहेको छ त्यो हेरेर त्यो अकुपाइड टेरिटोरीको पिपलले चाहिँ आफ्नो चाहिँ फ्रेन्चाइजी एक्सर्साइज गर्न सक्छ।
उसले इन्डियालाई सपोर्ट गर्न सक्छ, त्यसले हामीलाई धेरै नै हाम्रो आर्गुमेन्टमा कमजोरी आउन सक्छ। त्यसले गर्दा त्यो प्रति पनि हामी नेपालीहरू चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। पुष्पा, ओभर टु यु। सर म एउटा कुरा एड गरौँ, त्यो सरले भन्नुभएको त्यो जुन त्यो चेक पोइन्ट्सहरू थियो नि, इन्ट्रेस्टिङ कुरा के हो भने कृतिनिधि विष्टले जब 1969-70 फिर्ता गराएको थियो नि, फिर्ता गरेर जाऊ भनेर यो चेक पोइन्टबाट चाहिँ फिर्ता जाऊ भन्दाखेरि त्यो चेक पोइन्ट्सहरूको नाममा लिपुलेखको नाम छैन के। सो त्यति बेला पनि कृतिनिधि विष्टले चाहिँ लिपुलेखमा भएको चेक पोइन्ट चाहिँ फर्केर जाऊ भनेर भनेको चाहिँ होइन। त्यो 17-18वटा के भन्छ चेक पोइन्ट्स अरू ठाउँको चाहिँ देखिन्छ। एउटा कुरा त्यो लिपुलेखको चाहिँ उसले गरेन छैन, त्यसमा उसले हामीबाट धेरै गल्ती भएको छ कि त्यो कुरा त्यो हिस्टोरिकली। अनि अर्को कुरा चाहिँ एउटा इन्डियाको अब सबै कुरा छँदैछ एक ठाउँमा, तर अर्को कुरा चाहिँ के हो भने यो इन्डियाले जुन मानसिकता छ नि यो टिङ्कर पासबाट चाहिँ यो नेपालको काली नदी सुरु हुने अथवा नेपालको बोर्डर सुरु हुने हो भन्ने कुरा, यो इन्डियाको इन्डिपेन्डेन्स भन्दा अगाडि नै बेलायतले सुगौली सन्धि गरिसकेपछि तिब्बतसँगको ट्रेडमा लिपुलेख पास महत्त्वपूर्ण देखेर उसले 1860बाट नै त्यो कुरालाई इम्पोर्टेन्स दिएर उसले आफूसँग राखेको त्यो चाहिँ इन्डियाले इनहेरिटेन्स पाएको जस्तो देखिन्छ। यो हामीले यसको रुट हेर्दाखेरि चाहिँ यो इन्डियन इन्डिपेन्डेन्स भएपछि प्योरली इन्डियन एक्ट मात्रै नहेरेर अघि हाम्रो विपिन सरले पनि इन्डिकेट गर्नुभयो नि यसमा बेलायतको रोलको सन्दर्भमा, अब दुईटाको डिस्प्युट रेजोल्युसन गर्ने सन्दर्भमा त कति होला, तर यो कुरामा चाहिँ ज्यादा इम्पोर्टेन्ट छ। यो लिपुलेख अथवा टिङ्कर पाससम्म इन्डियाको हुने अथवा ब्रिटिस इन्डियाको हुने भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट इन्डियाले गरेको सुरुवात गरेको कुरा होइन, ब्रिटिसले गरे हो। र 1879 को म्याप पनि त्यही उद्देश्यको लागि ब्रिटिसले जारी गरेको देखिन्छ। त्यो त ठिकै हो। मैले एउटा कुरा मात्रै भन्न खोजेको 1816 मा हाम्रो सुगौली सन्धि भयो है। हजुर। अनि त्यसपछि आएर 1857 मा इन्डियामा चाहिँ सिपाही म्युटिनी भयो। सिपाही म्युटिनी वार अफ इन्डिपेन्डेन्स सुरु भयो। त्यहाँको लोकल किङहरू युनाइट भएर चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडाइँ लड्यो। त्यो लडाइँमा चाहिँ जङ्गबहादुरले चाहिँ अमेरिकन यो ब्रिटिसहरूलाई इस्ट इन्डिया कम्पनीलाई चाहिँ सहयोग स्वरूप चाहिँ उसले आर्मी पठायो। आर्मी पठाएर लखनऊमा चाहिँ त्यो अपराइजिङलाई चाहिँ सप्रेस गर्नमा गोर्खालीहरूको प्रयोग भयो र सप्रेस गरेको कारणबाट ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यो वार अफ इन्डिपेन्डेन्सलाई कुचल्न चाहिँ सहयोग भएको हुनाले उसले चाहिँ एज अ रिवार्ड त्यति बेला चाहिँ जुन चाहिँ नेपालगञ्ज बाँके बर्दियाहरू जुन चाहिँ छ नि त्यो चाहिँ वेस्टर्न तराईको डिस्ट्रिक्ट्सहरू चाहिँ नेपाललाई दियो होइन। नेपाललाई दिएपछि नेपालको म्याप चाहिँ नर्दर्न साइडमा चाहिँ साउदर्न साइडमा चाहिँ तराई एरिया चाहिँ बढ्यो। तर उतापट्टि आएर चाहिँ ब्रिटिसले चाहिँ के छ भने इस्ट इन्डिया कम्पनीले चाहिँ त्यो लिपु लेकबाट चाहिँ टिबेटसँग व्यापार गर्नलाई एउटा नाकाको रूपमा चाहिँ उसले चाहिँ त्यो छोडेन भनौँ न होइन, छोडेन। तर जङ्गबहादुरले यता नयाँ मुलुकको एरियाजहरू पाएको हुनाले यता चाहिँ चुप लाएर त्यति बेलादेखि नै विरोध नगरिकन बसेको स्थिति देखिन्छ मलाई चाहिँ त्यस्तो लाग्यो। यसमा अलिकति मैले जोड्न खोजेँ, यो नयाँ मुलुकको आएको नयाँ मुलुक भन्यो है, हामीले भनेर पढेको नयाँ मुलुक हो। जङ्गबहादुरले बाँके बर्दिया कैलाली कञ्चनपुर सरले भने जस्तो लखनऊ विद्रोह दबाउनको लागि खुसी भएर दियो भन्ने कुरा हो। अब यहाँ यी कुराहरू पनि छन्। महाकाली नदीलाई सीमा भनिएको छ, मैले हेरेको छैन, यहाँहरू अब संविधानविद अब हेर्नु भएको छ कुराहरू। चाँदनी दोधाराका कुराहरू पनि आइरहेछन्। चाँदनी दोधारा त फेरि महाकाली पारी छ त, फेरि महाकाली पारी छन् होइन। हो, अब यस्तो अवस्थालाई लिएर इन्डियाले भोलि नेगोसिएसन गर्न मानेन। इन्डियाले नेगोसिएसन गर्न मानेन भने सीमा विवादले चाहिँ कस्तो रूप लिएला त? विपिन सरलाई के छ यसमा? विपिन सर हुनुहुन्न जस्तो लाग्यो। सरहरू कसैले पूर्णमान सरले भनिदिँदा पनि भयो। त्यो चाँदनी दोधाराको बारेमा मात्रै म भन्छु पूर्णमान सरले। त्यो के छ भने सुगौली सन्धिमा महाकाली नदी र के अरे भेरी नदी होइन, त्यो नदीको बिचको
हिल्ली रिजन प्लेन्स बाहेक चाहिँ नेपालको हो भनेको छ। सो प्लेन्स र त्यो चाँदनी दोधारा चाहिँ पछि भएको कारणबाट महाकाली भन्दा उता पनि हुनसक्छ क्या त्यो कुरा चाहिँ। तर सुगौली सन्धिले चाहिँ दुईटा भेरी र महाकालीको त्यो हामीले अहिले पहाड भन्छौँ नि त्यो रिजन नेपाललाई दिएको। सो त्यसमा कुनै समस्या छैन। त्यसमा कुनै समस्या भएन। अनि अब यो चाँदनी दोधाराका पनि हामी के अरे बाहेकका अनि त्यसपछि यो टाढा हाम्रो जुन जिल्ला छन् यसलाई पनि समस्याको कुरा आएन। हाम्रो जुन समस्याको मुख्य कुरा चाहिँ के हो भनेदेखि अहिलेको जुन नक्सा चुच्चे नक्साको कुराहरू छन्, मानन डिस्प्युट गर्दाखेरि वार्ताबाट मानेन, सीमा विवादमा वार्ताबाट मानेन। अब यो मानेन भने चाहिँ के अवस्था होला त? के अवस्था होला भन्दाखेरि तपाईँको मानेन भने हामीले चाहिँ यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्ने हो, अब युएनमा उठाउने हो, अब सके आर्मीलाई लगेर त्यहाँ तैनात गर्ने हो। अब नेपालले इन्डियासँग लडाइँ जित्छ भन्ने कुरा त छैन, तर नेपाल चाहिँ आफ्नो भूमिको लागि चाहिँ लड्न पनि तयार छ, मर्न पनि तयार छ भनेर चाहिँ 1-2 चाहिँ अब नेपाली आर्मीहरू शहीदै भए पनि चाहिँ गोलीबारी गरेर हाम्रो कमिटमेन्ट चाहिँ देखाउने हो कि होइन, ती कुराहरू चाहिँ आवश्यक हुन्छ। किनभने अहिले तपाईँको के छ भने इन्डियाको बोर्डर विवाद भनेको नेपालसँग मात्र होइन, अहिले बङ्गलादेशसँग पनि उसको बोर्डर विवाद छ के। बोर्डर विवाद केमा छ भने एउटा पर्टिकुलर आइल्यान्ड छ नि, त्यो बङ्गलादेश र इन्डियाको बिचमा एउटा आइल्यान्ड छ। त्यो आइल्यान्डमा त्यो बङ्गलादेशले भन्छ यो मेरो आइल्यान्ड हो भन्छ, इन्डियाले भन्छ त्यो त्यसमा विवाद छ के। त्यसै गरेर बोर्डर विवाद के छ भनेदेखि चाइना र इन्डियाको बिचमा चाहिँ अरुणाचल प्रदेशमा ठुलो विवाद छ होइन। त्यसले गर्दाखेरि बोर्डर विवाद उता काश्मीर आक्साई चिनमा पनि छ होइन। कुनै पनि बोर्डर विवादमा इन्डियाले कि त लडाइँ हारेर छोडेको छ होइन, कि त सहमतिले छोडेको छ होइन। त्यसले गर्दाखेरि कि त इन्डियाले नेपालसँग चाहिँ एग्रिमेन्ट गरेर एउटा सहमतिमा आएर छोड्यो भने हामीले पाउँछौँ त्यो, कि त नेपालले त्यो फौज लगाएर त्यसलाई चाहिँ कब्जा गर्यो भने मात्रै पाउँछौँ। तर अन्तर्राष्ट्रिय हस्तक्षेप या अन्तर्राष्ट्रिय मेडिएसन, अन्तर्राष्ट्रिय मध्यस्थताबाट यो पाउँछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ आशा छैन। ल धन्यवाद पूर्णचन्द्र सर। म प्रेम सरसँग एउटा कुरा, यो विवाद त निम्ताको एउटा पक्ष चाहिँ चाइना पनि हो सर। चाइनाले यदि अब सम्झौता गर्दाखेरि नेपाललाई पनि राख्नुपर्छ, यो नेपालको पनि भूमि हो भन्ने लागेन भने पनि, अथवा त्यहाँबाट आउँछ भन्ने कुरा, अथवा त्यो त नेपालले होइन 2015मा दुईटै देशलाई नोट पनि पठाएको, डिप्लोमेटिक नोट पनि भनेर कुरा उठाइसकेपछि अहिले 20 भनेपछि 5 वर्ष अगाडि नै उठाइसकेको थियो। अब यो अवस्थामा यो वार्ताको लागि अथवा यो समस्याको समाधानको लागि चाइनाको रोल के हुन सक्ला? प्रेम सरले के देख्नु भएको छ यसमा? रोल हुन सक्छ कि सक्दैन? साँच्चै नै नेपाल र भारतको बिचमा डिस्प्युट हुन आँट्यो भने चाइनाको भनौँ न एउटा हस्ता यहाँ धेरै आएका छन्, उसमा सामाजिक सञ्जालमा हेर्दाखेरिको अवस्थामा, पत्र पत्रिकामा कहीँ हामीले सुनेकोमा होइन, चाइनाले पनि यो कुराहरूमा त उस समय इन्भल्भ भएको हुनाले हस्तक्षेप पनि गर्न सक्छ भन्ने कुराहरू पनि आएको छन्। तर यो व्यापार व्यवसायका कुरा अहिले पनि सबै राष्ट्रले आफ्नो हितका मात्रै हेर्छ, छिमेकीको भन्दा पनि पहिले आफ्नो घरको हेर्छ भने जस्तै चाइनाले पनि आफ्नो हितको हेर्छ भन्ने कुरा छ। र अर्को कुरा इन्डियालाई पनि अहिले पूर्णमान सरले भनेको जस्तै पाकिस्तानसँग पनि डिस्प्युट, बङ्गलादेशसँग डिस्प्युट, चाइनासँग डिस्प्युट, नेपालसँग डिस्प्युट, चारैवटा देश चारैतिरवटा डिस्प्युट मात्रै गरिरहने पनि सुहाउला कि नसुहाउला। यस्तो अवस्थामा चाइनाको रोल के होला, कस्तो चाहिँ हुन सक्ला भन्ने कुराहरू चाहिँ के छ प्रेम सर यसमा यहाँको धारणा? चाइनाको रोलको बारेमा कुरा गर्नुभन्दा अगाडि म एउटा दुईवटा कुराहरू भन्छु। पहिलो कुरा भनेको चाहिँ नेपाल र इन्डियाको कुरा गर्ने हो भने इन्डिया नेपालभन्दा धेरै अर्थमा चाहिँ धेरै पावरफुल कन्ट्री छ। अब यस्तो कन्डिसनमा चाहिँ नेपाल स्मल कन्ट्री भएको भएर इन्डियाको कम्पेरिजनमा नेपालसँग चाहिँ अरू धेरै यो जुनसुकै प्रब्लमहरू सल्भ गर्नको लागि पनि इन्टरनेसनल पोलिटिक्समा स्मल पावरको चाहिँ मेजर टुल्स भनेकै डिप्लोमेटिक नेगोसिएसन नै हो। डिप्लोमेटिक नेगोसिएसनको माध्यमबाट चाहिँ उसले चाहिँ मेजर पावर अथवा बिग पावरसँग पनि प्रपर तरिकाले राम्रो प्रिपरेसन गरेर, राम्रो होमवर्क गरेर, प्रुफहरू जुटाएर चाहिँ वार्ता गरेर त्यो प्रब्लम चाहिँ सल्भ गर्न सक्यो भने चाहिँ कुनै पनि
कुराको आफ्नो हितमा चाहिँ पार्न सक्छ। अहिले सरले भने जस्तै कुराहरूमा चाहिँ नेपालको अरू विकल्प त्यति धेरै जस्तो छ जस्तो मलाई लाग्दैन। युद्ध गर्ने कुरादेखि लिएर अरू अन्तिम भयो भने इन्टरनेसनल कोर्टदेखि लिएर अरू होला, तर ती अप्सन्सहरू भन्दा सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ नेपालले डिप्लोमेटिक नेगोसिएसनै गरेर चाहिँ इन्डियासँग नेगोसिएसन गरेरै यो प्रब्लम सल्भ गर्नुपर्छ। यसको लागि चाहिँ नेपालको प्रिपरेसन के हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अहिलेको लागि इम्पोर्टेन्ट कुरा हो। त्यसको लागि सर्वप्रथम भनेको चाहिँ नेपाल सरकारले अब के गर्नु पर्यो भने पहिलो कुरा भनेको आफूसँग कति चाहिँ प्रुफहरू छ, विभिन्न चाहिँ नक्साहरू, सन्धि सम्झौताहरू, प्रमाणहरू, दस्तावेजहरू कलेक्ट गर्नु पर्यो। कलेक्ट गरेर अहिले चाहिँ प्रिपरेसन गर्नु पर्यो कि इन्डियासँग चाहिँ डिप्लोमेटिक नेगोसिएसन गर्नको लागि। त्यो एउटा पाटो थियो। अर्को पाटो भनेको चाहिँ संसदमा जे जति चाहिँ पोलिटिकल पार्टिजहरू छन् अथवा बाहिर विभिन्न नागरिक समाजहरूदेखि लिएर विभिन्न प्रेसर ग्रुपहरू जे जति छ नेपालीहरू, उनीहरूलाई युनाइटेड गर्नु पर्यो। युनाइटेड गरेर हामी सबैको चाहिँ नेपालीको भोइस लिपुलेखदेखि लिएर कालापानीदेखि लिएर इन्डियासँगको जुन बोर्डर डिस्प्युट छ त्यो डिस्प्युटमा सबै नेपालीहरूको भोइस एउटै छ भन्ने म्यासेज चाहिँ क्रिएट गर्न सके पछाडि अनि पछाडि चाहिँ विभिन्न नेगोसिएसनको चाहिँ मिति फिक्स गर्ने र कुन लेभलमा नेगोसिएसन गर्ने, परराष्ट्र सचिवको लेभलमा हो कि परराष्ट्र मन्त्रीको लेभलमा हो कि अथवा प्राइम मिनिस्टरको लेभलमा हो कि त्यो चाहिँ नेगोसिएसन चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो बोर्डर डिस्प्युट छ जुन यो लामो समयदेखिको डिस्प्युट हो, यसले गर्दाखेरि नेपालमा चाहिँ इन्डिया धेरै अर्थमा चाहिँ हाम्रो मित्र राष्ट्र भए पनि धेरै नेपालीको आँखामा चाहिँ उसको प्रति धेरै राम्रो इमेज चाहिँ छैन। त्यही भएर इन्डिया चाहिँ राइजिङ पावर हो, ऊ बिस्तारै इन्टरनेसनल पोलिटिक्समा राइज हुँदैछ। ऊ राइज हुँदै गएर ऊ चाहिँ रिजनल पावर र ओल्ड पावर हुने हो भने चाहिँ उसले इम्पोर्टेन्ट कुरा भनेको उसले आफ्नो नेबरिङ कन्ट्रीहरूसँग पनि राम्रो सम्बन्ध राख्नको लागि उसलाई चाहिँ जरुरी छ। इन्डिया भनेको चाहिँ युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर क्लेम गरेको राष्ट्र हो भने ऊ चाहिँ यो रिजनको चाहिँ लिडर बन्ने हो भने चाहिँ उसले नेपालदेखि लिएर अरू कन्ट्रीहरूसँगको जुन बोर्डर डिस्प्युट छ त्यो डिस्प्युट चाहिँ सल्भ गर्न चाहिँ इन्डियाप्रति एउटा मोरल प्रेसर पनि हुन्छ। अहिले पूर्णमान सरले भनेकोमा चाहिँ एउटा मेरो अन्डरस्ट्यान्डिङ के हो भने बङ्गलादेशसँगको जुन चाहिँ इन्डियाको चाहिँ जुन बोर्डर डिस्प्युट छ त्यो बोर्डर डिस्प्युट चाहिँ यही नरेन्द्र मोदीको गभर्मेन्ट अघिल्लो कार्यकालमा 2015मा चाहिँ उसले नेगोसिएसन गरेर बङ्गलादेशसँग गिभ एन्ड टेकको प्रिन्सिपलमा केही जमिन आफूले छोड्यो, केही जमिन चाहिँ बङ्गलादेशसँग लिएर त्यो बोर्डर डिस्प्युट चाहिँ उसले सल्भ गरेको छ। तर अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इन्डियाको चाइनासँग सर्टेन इन्ट्रेस्ट छ, बङ्गलादेशसँग सर्टेन इन्ट्रेस्ट छ, नेपालसँग सर्टेन इन्ट्रेस्ट छ। त्यही भएर आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदाहुँदै पनि मेरो विचारमा नेपाल र इन्डिया बिच बसेर चाहिँ पर्पल तरिकाले नेगोसिएसन गर्यो भने चाहिँ यो प्रब्लम सल्भ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अहिले तपाईँले भनेको कुरामा चाहिँ चाइनाको रोल के हुनसक्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरामा चाहिँ मेरो विचारमा चाइना चाहिँ यसमा मुख्य कुरा त चाहिँ इन्टरनेसनल रिलेसन्समा प्रत्येक कन्ट्रीको आफ्नो इन्ट्रेस्ट भन्ने कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। चाइनिज लिडरहरूले पनि चाहिँ के भन्छ भन्दाखेरि इन्डियाले नेपाललाई चाहिँ कुनै थिचोमिचो गर्यो, अन्याय गर्यो भने चाहिँ नेपालको सपोर्टमा आइहाल्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने इन्डिया र चाइना बिच चाहिँ डिफ्रेन्ट टाइपको रिलेसन छ। उनीहरू सर्टेन इस्युमा चाहिँ उनीहरूको कोअपरेसन्स पनि छ, इन्टरनेसनल ट्रेडदेखि लिएर इन्भाइरोमेन्टल इस्युदेखि लिएर अरू विभिन्न इस्युमा इन्डिया र चाइना मिलेर पनि काम गरिरहेको छन् इन्टरनेसनल पोलिटिक्समा। हुँदाहुँदै पनि उनीहरूसँग विभिन्न चाहिँ बाइल्याटरल इस्युमा चाहिँ डिस्प्युट पनि छ। त्यो मध्ये बोर्डर डिस्प्युटदेखि लिएर सेक्युरिटी काउन्सिलको इस्युदेखि लिएर अरू विभिन्न इस्युहरू पनि छ। यस्तो कन्डिसनमा अहिले पनि चाइनिज डिप्लोमेट्सहरू, चाइनिज पोलिटिसियन्सहरूले नेपाली पोलिटिसियन्सहरूलाई भनेको कुरा भनेको चाहिँ तिमीहरूले चाइनासँग जे जस्तो रिलेसन छ इन्डियासँगको रिलेसन्स राम्रो बनाएर अनि बल्ल हामीसँग चाहिँ सम्बन्ध कायम गर। किनभने नेपालको जुन चाहिँ जियोग्राफिकल लोकेसन छ, जुन भू बनोट छ, यो भू बनोटले गर्दाखेरि पनि चाहिँ नेपाल चाहिँ अप्ठ्यारो कन्डिसनमा छ। त्यही भएर मेरो विचारमा के लाग्छ भने यो चाइनाको रोल भन्दा नि पहिला चाइना त डेफिनेटली एउटा छिमेकी राष्ट्र हो, उसको केही रोल हुन सक्ला, उसको सदा सहायता हुन सक्छ होइन। तर मुख्य कुरा भनेको चाहिँ हामीले इन्डियासँग नै फोकस गरेर इन्डियासँग नै चाहिँ वार्ता गरेर डिप्लोमेटिक लेभलमा चाहिँ मेरो विचारमा त प्राइम मिनिस्टरको लेभलमा एक लेभलको चाहिँ नेगोसिएसन भएर बल्ल उनीहरूले ब्युरोक्राट्सहरूले जिम्मा दियो भने चाहिँ यो प्रब्लम सल्भ होला। न त ब्युरोक्राट्सको लेभलमा मात्रै चाहिँ ब्युरोक्रेटिक लेभलमा मात्रै नेगोसिएसन भएर यो चाहिँ लामो समयदेखि रहेको जुन प्रब्लम छ त्यो प्रब्लम सल्भ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अर्को कुरा भनेको चाहिँ जुन अहिले तपाईँले भन्नुभयो 2015मा जुन चाइना र इन्डियाले एउटा एग्रिमेन्ट्स गर्यो, त्यो एग्रिमेन्ट्स गरिसके पछाडि चाहिँ नेपालले दुवै देशलाई जुन डिप्लोमेटिक नोट
पठायो, त्यो नोट पठाउँदा चाहिँ चाइनाले के रेस्पोन्स गर्यो भने यदि चाहिँ त्यो जग्गा नेपालको हो भने जुन कालापानीको जुन सिमानाको कुरा छ त्यो नेपालको हो भने नेपाल चाहिँ विभिन्न तथ्य प्रमाणको साथ चाइनासँग कुरा गर्न आयो भने चाहिँ हामी चाहिँ पोजिटिभ हुनेछौँ भनेर चाइनिजहरूले अहिले पनि भनेछन्, त्यो बेलामा पनि भनेथे। त्यही भएर यसमा चाहिँ चाइनाको चाहिँ सपोर्ट अथवा सहानुभूति हुन चाहिँ सक्छ। त्यसभन्दा अगाडि चाहिँ नेपालले चाहिँ के गर्नु पर्यो भने नेपालले इन्डियासँग चाहिँ नेगोसिएसन गर्नु पर्यो। इन्डियासँग नेगोसिएसन गर्नको लागि पहिलो भनेको चाहिँ राम्रोसँग चाहिँ प्रिपरेसन हुनु पर्यो। हाम्रो प्रब्लम के छ भने हामी चाहिँ स्मल पावर भएको भएर इन्डियासँग नेगोसिएसन गर्ने बेलामा हाम्रो नेपालको साइडको चाहिँ जुन नेगोसिएटरहरू हुन्छ उहाँहरूलाई चाहिँ इन्फेरिटी कम्प्लेक्स हुने, साइकोलोजिकल प्रब्लम हुने, आँखामाथि आँखा जुदाएर चाहिँ नेगोसिएसन गर्न नसक्ने, हाम्रो चाहिँ प्रिपरेसन कम हुने, कुनै पनि तथ्य प्रमाण चाहिँ जुटाएर चाहिँ नेगोसिएसनमा नजानेदेखि लिएर हाम्रो चाहिँ जुन संस्थाको मेमोरी छ, इन्स्टिट्युसनल मेमोरी पहिला पहिला के भयो थियो भन्ने कुराहरू त्यति राम्रो नभएकोबाट चाहिँ हामीलाई प्रब्लम हो। तर अबको कुरा के हो भने चाहिँ जुन बेलामा 1816 मा सुगौली सन्धि भयो थियो, तर अहिले 2020 भनेको त धेरै 200 वर्षभन्दा बढीको फरक कुरा हो नि। अहिले नेपाल भनेको चाहिँ पञ्चायत कालको नेपाल होइन, अहिलेको चाहिँ नेपाल भनेको चाहिँ नेपालमा चाहिँ गणतन्त्र नेपाल हो। यस्तो कन्डिसनमा नेपालसँग स्ट्रङ गभर्मेन्ट पनि छ भने नेपालीहरू सबै पोलिटिकल पार्टिजहरू, नेपाली जनताहरू युनाइटेड भएर इन्डियासँग स्ट्रङली डिप्लोमेटिक तरिकाले नेगोसिएसन गर्यो भने चाहिँ इन्डिया नि यसमा चाहिँ सहमतिमा आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने इन्डिया भनेको चाहिँ अब रिजनल पावर र ग्लोबल पावर हुने कन्डिसनमा छ भने उसले छिमेकीहरूसँग यस्तो खालको बाइल्याटरल डिबेटहरू समाधान गरेन भने उसले चाहिँ उसको जुन एम्बिसन छ त्यो अचिभ गर्न चाहिँ उसले गाह्रो हुन सक्छ। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ यो जुन बोर्डर डिस्प्युट छ इन्डियासँग, यो डिस्प्युट भनेको चाहिँ बाइल्याटरल द्विपक्षीय वार्ता गरेर डिप्लोमेटिक लेभलबाट नै पोलिटिकल लेभलबाट नै चाहिँ सल्भ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद प्रेम सर। यहाँ प्रेम सरकै कुरा सुनेर एकजनाले हाम्रो सहभागी साथीले क्वेसन उठाउनु भएको छ। विशेष गरी यो अपूर्व सरसँगले भन्दै हुन्थ्यो भन्दै हुनुहुन्छ उहाँले। सुगौली सन्धिकै कुरा प्रेम सरले उठाइसकेपछि के भन्नुभयो भने सुगौली सन्धिको त वैधानिकतामै प्रश्न उठ्छ। किन प्रश्न उठ्या छ भनेदेखि 1950 को मा भएको त्यो जुन शान्ति तथा मैत्री सन्धि छ, ती सन्धिहरूले अगाडिका जति सन्धिहरू छन्, जे जति कुराहरू छन् त्यसलाई समाप्त गरिसकेको छ भनिसकेपछि यसको वैधानिकता चाहिँ के हुने हो? हामीले त अब अहिले प्रेम सरले पनि त्यही कुरा उठाउनु भएको थियो, अघि सरहरूले तपाईँहरूले पनि त्यही कुरा उठाउनु भएको छ होइन? त्यो सन्धिले कतै 1816 को सन्धिलाई नै चाहिँ सुगौली सन्धिलाई नै केही उहरू कि समाप्त गरिसक्दाखेरि यसको वैधानिकता के हुने? अपूर्व सर। हो, यो धेरै छलफल भएछ अनि अझ यो ग्रेटर नेपालको सन्दर्भमा पनि युज भएको छ। तर फेरि पनि कस्तो छ भने अन्तर्राष्ट्रिय कानुनमा एउटा प्रिन्सिपल छ जसले के भन्छ भने कुनै पनि सीमासँग विवाद, सीमासँग सम्बन्धित सन्धि हुन्छ नि, त्यो सीमासँग सम्बन्धित सन्धि चाहिँ अन्य सन्धिबाट त्यो सन्धि संशोधन पनि हुँदैन, त्यो खारेज पनि हुँदैन, कुनै प्रकारले परिवर्तन पनि हुँदैन भन्ने सिद्धान्त छ। यो किन जरुरी छ भने तपाईले एउटा देश, दुईटा देश मिलेर सन्धि गरे, जस्तो पहिला इस्ट इन्डिया कम्पनी ब्रिटिस इन्डियाले सन्धि गर्यो होला नेपालसँग। अब त्यहाँ ब्रिटिस इन्डियाको ठाउँमा इन्डिया आयो होला, त्यसपछि पाकिस्तान पनि बन्यो त्यही भित्रबाट, त्यसपछि बङ्गलादेश पनि बन्यो है। अनि त्यसपछि यो त पहिलाकोले गरेको हामीले गरे होइन भनेर त्यो पुरानो सन्धिलाई प्रश्न गर्न थाल्यो भने अन्तर्राष्ट्रिय अर्डर चल्दैन भनेर एकदम स्ट्याब्लिस प्रिन्सिपल यो मानिन्छ। त्यसैले 1950 को सन्धि चाहिँ यो सीमासँग सम्बन्धित सन्धि नभएको कारणबाट यसले सुगौली सन्धिलाई संशोधन अथवा त्यसलाई परिवर्तन गर्दैन। दोस्रो कुरा के छ भने एउटा अर्को आर्गुमेन्ट मैले सुने, ज्यादै प्रभुत्व हैसियतको व्यक्तिहरूले गर्नु भएको छ। अनि मलाई अलिक अचम्म के लाग्यो भनेदेखि उहाँहरूले के भन्नुहुन्छ भने दोस्रो कुरा जुन सुगौली सन्धि थियो त्यसको पनि वैधानिकतामा प्रश्न छ। किनभने त्यो सन्धि भनेको नेपाल एउटा सार्वभौम राष्ट्र, इन्डिपेन्डेन्ट कन्ट्रीले एउटा कम्पनीसँग, इस्ट इन्डिया त कम्पनी थियो, त्योसँग सन्धि गरेका थियो भनेर त्यसको पनि मान्यता हुँदैन भनेर आर्गुमेन्ट भएको छ। त्यो पनि गलत हुन्छ। हुन त त्यति बेलासम्म ब्रिटिस इन्डिया भइसकेका थिएन, इस्ट इन्डिया कम्पनी नै थियो। तर पनि अन्तर्राष्ट्रिय कानुनमा चाहिँ यदि कुनै एन्टिटीले, नट नेसेसरीली स्टेट, उसले स्टेटको काम गर्छ भने त्यसलाई प्यारास्टेटल एन्टिटी भन्छ, त्यसलाई पनि अन्तर्राष्ट्रिय सन्धि गर्न सक्ने र उसले गरेको काम चाहिँ सम्बन्धित राष्ट्रले गरेको मान्नुपर्छ भनेर सेटल्ड रुल छ। सो त्यो सुगौली सन्धिकोमा कुनै पनि त्यस्तो
विवाद हुन सक्दैन। विपिन अब मैले अहिले अपूर्व सरलाई राखेको पनि सहभागीकै क्वेसन थियो। विपिन सरलाई पनि मैले सहभागीहरूले उठाएकै क्वेसनबाट प्रश्नहरूबाट नै मैले यहाँ जिज्ञासा राखिरहेको छु। अहिले जुन यो वार्ताका कुराहरू भएको छन्, यो समस्याका समाधानहरू वार्ताबाट गर्नुपर्छ भन्ने कुराहरू आएको छ, त्यसको लागि चाहिँ कुनै मध्यस्थकर्ता अथवा कुनै तेस्रो पक्ष अथवा कुनै सरकारवालाहरूलाई राखेर नेपाल सरकारले यसलाई अगाडि बढाउन सक्छ कि सक्दैन, वार्ता गराउनको लागि के चाहिँ प्रक्रियाहरू थालना गर्नुपर्छ भन्ने कुराहरू आइरहेछन्। यस सन्दर्भमा विपिन सरसँग मैले अनुरोध गरेँ। विपिन सरको कुनै छ त? वार्ता त हामी गरिराखेकै छौँ। वार्तालाई खालि के हो भने परिणाममुखी बनाउने चुनौती हो। हामीले वार्ताको विकल्पमा जानु भनेको ठुला विकल्पहरू हुन्छन् र त्यो विकल्पहरू सबै चाहिँ हाम्रो के भनेदेखि हामीले त्यसको बेस्ट युज गर्न सक्छौँ सक्दैनौँ, एकातिर एउटा कुरा हो। अनि अर्कोतिर के हुन्छ भने यी जुन विकल्पहरू छन् ती विकल्पहरू तब मात्र हामी साँच्चीकै त्यो तहमा पुग्न सक्दछौँ जब इन्डियाले पनि यसलाई वार्ता त्यो विभिन्न एउटा विकल्पहरूबाट चाहिँ यो विषयको छिनोफानो होस् भन्ने चाहना गर्दछ। अब हामी प्रश्न के हो भने इन्डियाले त्यस्तो किन चाहने, एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो। र वास्तवमा यदि इन्डियाले त्यस्तो चाहँदैन भने वार्ताबाट पनि हल हुँदैन भने हामीले गर्ने भनेको अब हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। हामी त्यो अवस्थासम्म जबसम्म बलियो हुँदैनौँ हामीले यो इस्युलाई चाहिँ मासिन दिँदैनौँ, मर्न दिँदैनौँ, त्योभन्दा बाहेक गर्न सक्ने केही पनि हुँदैन। तर यदि राष्ट्रसङ्घको प्रणालीमा होस्, आइसिजेमा होस्, या मध्यस्थ लाई नियुक्त गर्ने कुरामा होस्, या बेलायत सरकारको चाहिँ सहजीकरण प्राप्त गर्ने कुरा, यी सबै कुरामा भारतको पनि हामीलाई सहमति चाहिन्छ। अब अघि चीनको कुरा आयो, मलाई लाग्छ चीनको सहयोग हामीले माग्ने बित्तिकै हामी चाहिने भन्दा बढी संवेदनशील अवस्थामा पुग्दछौँ। किनभने चिनियाहरूसँग भारतीयहरूको धेरै ग्रजेस छ, उनीहरूको सम्बन्ध पनि ठुलो छ र समस्या पनि ठुलो छ। त्यसैले चीनको कोर्टमा नेपालको कुनै पनि बल पुगोस् भन्ने उनीहरूले चाहँदैनन्। र हाम्रा लागि पनि एउटा नैतिक प्रश्न हो कि हामीले भारतसँगको प्रश्नलाई चीनमा लाने होइन, हामीले भारतसँगै भिड्ने हो र भएन भने अन्तर्राष्ट्रिय प्रणालीमा जाने हो। र मैले भने अन्तर्राष्ट्रिय प्रणाली पूर्णमान सरले पनि भन्नुभयो, हामीले अब लैजान्छु भन्नु एउटा चाहनाको कुरो हो, लग्न पनि सकिएला दुवैजना मिलेर, तर त्यो नै प्रभावकारी हुन्छ भन्ने पनि छैन। त सिमाना सम्बन्धी तपाईँ इजरायलको कुरो, अब हामी यो चाहिँ केवल चाहिँ 100 वर्ष हाराहारीको इस्युमा चाहिँ बहस गर्दैछौँ होइन। त इजरायलीहरू त 2000 वर्ष पुरानो कुरामा बहस गरिरहेका छन्। अहिले जुन उनीहरूकोसँगको समस्या छ, प्यालेस्टिनीहरूसँगको, इजरायलीहरूसँगको, या भनौँ अहिले चाहिँ गोलान हाइटदेखि लिएर जुन चाहिँ एउटा लिबियन बोर्डरसम्मको, यी सबै कुराहरू त एकदम लामो चाहिँ विषय छ। त उठाउन सकिँदैन भन्ने होइन, तर जसले चाहिँ अब हामीले इस्यु उठाउँछौँ भने त्यसको गृह कार्य गर्नु पर्यो। त्यो क्रिटिकल एउटा इस्युहरू जति छन् ती सबैमा हामीले चाहिँ तयारी गर्नुपर्छ। जसरी हामी वकालत गर्दाखेरि आफ्नो पक्षको सम्बन्धमा फाइल तयार गर्छौँ, त त्यो पोइन्ट चाहिँ बढी महत्त्वपूर्ण हो। अहिले नक्साले यति हो कि नेपाल सरकार हिजोसम्म जसरी कन्सिड गरेर बस्यो भारतको डरले, या जसरी हिजोसम्म भारतलाई थियो कि नेपालमा एउटा प्रोक्सी गभर्मेन्ट भएदेखि त हाम्रो काम चलिगयो नि भन्ने, अब त्यसरी हुँदैन। यसलाई साँच्चीकै एउटा बोनाफाइडी एउटा कन्सिडरेसनहरूको आधारमा हल गर्नुपर्छ भन्ने जुन एउटा चिन्तनपट्टि जाँदैछ, त्यो चाहिँ पोजिटिभ कुरा हो। यसै क्रममा मैले एउटा हाम्रो सहभागी मध्ये प्रज्ञा पन्तज्यूको एउटा क्वेसन रहेको छ, विपिन सरलाई नै प्रस्तुत गर्न चाहे। After this dispute has taken a new spark, has government tried to consult international law experts or other experts related to this issue
Or is government still trying to take up this issue without consulting any concerned stakeholders? I'm not sure. In fact, I don't have any idea. So far, I can tell you that I'm not one of these people who have been consulted, but it's extremely important on the part of the government of Nepal to consult all international resources available in Nepal. We have some very good international lawyers working abroad. There are some other people who have been, contributing in the field, in the context of the actual history of the Tinkhar region, as well as Nepal's give and take with the British government during the Rana regime. So these are the things. There are some historical sources also. It's high time that we also employ people, a task force, which is ready to work in this area with some extra investment. It's very important. So far what they are doing, I don't know. And in fact, in most of the cases, our politicians think that if you provide them an aeroplane, they can even perform a role of a pilot. So this is the point of view. This is not something that we should talk very loose about, because it involves our national prestige also, and also that if we lose in the debate, it will have effect in our relation with India as well. So we should not want India to get defeated for something that is not to our interest. Okay. Thank you for your answer, sir. सर अपूर्व सरलाई एउटा क्वेसन रहेको छ हामी मध्ये सहभागी सुभाषनाथजीबाट। यदि त्यो अतिक्रमित भूमि नेपालको थियो भन्ने कुराको प्रुफहरू इन्टरनेसनल कोर्टमा आयो भने के नेपालले मुद्दा जित्ने सम्भावना कतिको छ? हैन, यो त अब लयरले आन्सर गर्ने भन्दा पनि ज्योतिषीले आन्सर गर्ने जस्तो क्वेसन। तर एउटा कुरा चाहिँ के हो भने हामी विपिन सरले भन्नुभएको जस्तो हामीले अहिले यो पब्लिक उसमा मात्र डिबेट गरिरहेको, स्टेटको सँग भएको अफिसियल एभिडेन्सेस हामीलाई एक्सेसिबल छैन। हामी भन्छौँ हामीले तिरेको रेकर्ड छ भनेर, इन्डियाले भनेको छ 1830 सन् 1830 मा कालापानीको जनताले पिथौरागढमा ट्याक्स बुझाएको अरू गभर्नमेन्टको रेजिस्ट्रेसन भएको डकुमेन्ट हामीसँग छ भनेर उसले भनेको छ। चन्द्र शमशेरले यो टेरिटोरी इन्डियाकै हो, ब्रिटिस इन्डियाकै हो भनेर कन्सिड गरेको उसले भनेको छ, हामीले देखाएको छैन। तर पनि हाम्रो जुन कुराको डिबेट भइरहेछ नि, जुन बाहिर आएको छ, बाहिर आएको डिबेटले चाहिँ हाम्रो केस स्ट्याब्लिस हुने चाहिँ म देख्दिनँ। त्यसैले होपफुल्ली हाम्रो अरू एभिडेन्सेसहरू होला, अरू टेक्स्टहरू होला बाहिर पब्लिकमा पत्र पत्रिकामा लेखेको भन्दा बाहेक। तर पत्र पत्रिकामा आएको एभिडेन्सेसहरूबाट चाहिँ अहिले इन्डियाकै केस बलियो म देख्छु। अलिक इलाबोरेट गर्न यदि हुन्छ भने म इलाबोरेट पनि गर्न सक्छु कसरी भनेर। तर अब यो अज्युम, अब त्यो के भन्छ, अब त्यसलाई भविष्यवाणी चाहिँ कसरी गर्ने, होइन, कसले जित्छ भनेर। एकैछिन मैले रोकी ममताजीलाई, यही कुरा मैले पूर्णमान सरलाई भने ठ्याक्कै के होला त, जित्यो भने ल नेपालले जित्यो भने तैकै क्षेत्राधिकारका कुराहरू आइसकेका छन्। यो क्वेसनको त अहिले उत्तर पनि आइसकेको छ। भोलि त दुईटै कुराले मान्नुपर्ने हो। यदि मान्नको लागि, इन्डियाले मान्नको लागि मसँग पर्याप्त प्रमाणहरू छन्, म जित्छु भन्ने लाग्यो भने मात्रै उसले त्यसको जुरिस्डिक्सन स्वीकार एक्सेप्ट गरेर जान सक्छ भन्ने कुराहरू हो। जबसम्म जुरिस्डिक्सन स्वीकारै गर्दैन भने त्यसमा आइसिजेमा जान सकिने नसकिने भन्ने कुराहरू छलफल भइसकेको थियो। तर के त्यो कार्यान्वयनको अवस्था कस्तो होला? यस्तो अपूर्व सरलाई आएको क्वेसन सहित कार्यान्वयनमा मात्र इन्डियाले छ नि, यो जुन चाहिँ विवादित टेरिटरी चाहिँ हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसले हाम्रो विरुद्ध रुलिङ दिन सक्छ। दियो भने हामी त्यसबाट चाहिँ हामी चाहिँ भाग्दैनौँ। हामी चाहिँ पोलिटिकली कमिटेड हुन्छौँ, हामी दिन्छौँ। दिए पनि हामी चाहिँ आफ्नो इन्ट्रेस्ट अरू किसिमले सेक्युर गर्न सक्छौँ भन्ने कन्फिडेन्स नभइकन उसले आइसिजेमा जाने
सहमति गरेर हामीसँग सम्झौता गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। एउटा कुरो त्यो। ममताजी यदि आइसिजेमा गयो भनेदेखि चाहिँ त्यो चाहिँ के सङ्केत हो? ल इन्डियाले चाहिँ मुद्दा हार्यो भने हामीलाई दिने भयो भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त हुनुपर्छ। त्यसले गर्दाखेरि जाने बेला नै इन्डियाले आइसिजेलाई आइसिजेको जुरिडिक्सनमा हामी चाहिँ विवाद समाधान गर्ने भन्ने कुरामा नेपालसँग सहमति गर्ने बित्तिकै हामीले के मेसेज बुझ्नुपर्छ भनेदेखि इन्डियाले चाहिँ अब चाहिँ दे आर रेडी टु एक्सेप्ट द जजमेन्ट फर ह्यान्डओभर अफ द टेरिटरी इफ द आइसिजे डिसाइड्स सो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर यदि इन्डिया यदि त्यसमा आइसिजेको यदि उसले त्यो कुनै किसिमको एक्सेप्ट गर्नै तयार छैन भनेदेखि त उसले आइसिसीमा जाने कुरामा सहमति नै जनाउँदैन। त्यसले गर्दाखेरि त्यो कुरा त टाढाको कुरा हुन्छ जस्तो मलाई लाग्छ। अब दोस्रो कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो कन्स्टिट्युसनली हेर्दाखेरि नेपाली गभर्मेन्टले चाहिँ अलिकति कन्स्टिट्युसनल एक्सपर्ट्सहरूसँग चाहिँ कन्सर्न गरेर मात्रै मेजर डिसिसन्सहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो सन्धि सम्बन्धी संविधानको जुन चाहिँ व्यवस्था छ धारा 279 को उपधारा 4 मा के छ भनेदेखि चाहिँ हामीले 2-3वटा किसिमको सन्धि हामी गर्न सक्दैनौँ। हामीले आफ्नो सार्वभौमसत्ता सम्पन्नताको जुन चाहिँ स्ट्याटस गुमाउन सक्दैनौँ र हामीले आफ्नो टेरिटोरी कसैलाई दिने गरिकन हामी सन्धि गर्न सक्दैनौँ। त्यो तर हामीले सिमानाको सन्धि गर्न सक्छौँ, तर हामीले आफ्नो टेरिटोरी अरूलाई दिन सक्दैनौँ। अब त्यो भनेको अर्थ के हो भनेदेखि चाहिँ कन्स्टिट्युसनली के छ भनेदेखि चाहिँ विवादित टेरिटोरीको सम्बन्धमा सीमा सम्बन्धी सम्झौता हामी गर्न सक्छौँ, त्यो कोर्टले नमानी सुख छैन। तर जुन नेपालको टेरिटोरी भनेर हाम्रो इतिहासले हाम्रो नेसनले दि फ्याक्टो भोगचलनबाट आइसकेको टेरिटोरीहरू चाहिँ अरूलाई दिने गरिकन कुनै किसिमको चाहिँ ट्रिटी हुन्छ भने द्याट विल बी अनकन्स्टिट्युसनल। त्यो हाम्रो पार्लियामेन्टलाई पनि 2/3 बहुमतले पनि त्यो गर्ने अधिकार दिएको छैन। त्यसले गर्दाखेरि लिपुलेक कालापानी अब त्यो विवादित टेरिटोरीलाई हाम्रो टेरिटोरी भनेर कन्स्टिट्युसनली त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नु अगाडि चाहिँ दे सुड बी भेरी भेरी केयरफुल। पछि गएर चाहिँ इन्डियासँग कुनै किसिमको सम्झौता गर्नु पर्दाखेरि त्यो सम्झौता चाहिँ असंवैधानिक हुने किसिमको निर्णयहरू चाहिँ अहिले नै चाहिँ नगर्नु भन्ने चाहिँ मेरो चाहिँ सुझाव। ठिक हो। ममताजी हजुर अब यहाँका क्वेसनहरूलाई राखिदिएर समयलाई पनि ध्यानमा राख्दै तपाईँ नि अब यो क्वेसनहरूको लागि चाहिँ अगाडि बढाउनुको लागि मैले यहाँलाई अनुरोध गरेँ। हजुर सर, थ्याङ्क यू सो मच। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसक्दाखेरि सहभागी मध्ये कसैको क्वेसन्सहरू छ भने हामी पढ्ने प्रयास गर्नेछौँ। अद्वैत बरालजीको क्वेसन रहेको छ, व्हाट कुड बी द रिजन बिहाइन्ड गभर्नमेन्ट बिङ अनविलिङ टु टेक दिस इस्यु occupation of Nepalese territory at northwest by Indian armed forces to UNSC, because it would have been an effective means to shed light on India's display of threat against Nepal's territorial integrity to the international community. यो हाम्रो प्यानलमा जोसुकैले पनि आन्सर गरे ने खालको क्वेसन भयो सर। मेबी अपूर्व सरले यो क्वेसन आन्सर गरे। यो अकुपेसनको आर्गुमेन्ट मैले पहिला पनि सुने हैन, तर यसमा प्रब्लम के छ भने बिफोर वी क्यान एस्टाब्लिश दैट यो टेरिटोरी इज आवर्स वी क्यान नट एस्टाब्लिश अकुपेसन। सो त्यो भने चाहिँ अब चिकन पहिला कि एग पहिला भन्ने कुरा हो। सो अकुपेसनको कुरा भने चाहिँ सेकेन्ड हुन्छ। यो ल्यान्डै नेपालको हो कि होइन भनेर इन्डियाले स्वीकार नगरिरहेको अवस्थामा यो अकुपेसन हो भनेर जाँदाखेरि प्रब्लम के हुन्छ भने उसले त्यो फ्याक्चुअल डिसिजन दिन सक्दैन कि सेक्युरिटी काउन्सिलले, त्यो के अरे लिगल डिसिजन। सो त्यो काम नलाग्यो त्यो गर्दा। I hope that suffices your query, Advait ji. संयोजिता जी को क्वेशन रहेको छ बिपिन सरलाई। बिपिन sir had said, if quote, if India does not agree to go to ICJ, Nepal's option is to buy time. I wanted to know what he meant by it. No, it's not. I don't really suggest buying time. The most important thing is if India is not responsive, we have to work in such a way that
we are able to make it responsible. That again means building our case, making effort to secure as many evidences as possible to support our claim. Also build, as I said before, set our record right. Get the new resources from. I think so. Nobody has ever tried, but I think when we talk about these international border issues, the fact of who is who is in control of it, is most important fact. And then Indians are having a control, over the territory. So we have to make, we have knowing this, we have to build our case, the way we, provide, our client with services as a lawyer. So that is something that as we go along, build our cases, bring it to the media and internationalize it, we will be factually more powerful. And then that will be, some sort that will create some sort of pressure on the part of India to really sit on the chair and negotiate. But it's a long way to go. Thank you for your answer, sir. अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र त्यसैका लागि प्रेम सर, अब हाम्रो कन्क्लुडिङ रिमार्क्सको बेला आइसकेको छ। प्रेम सर, हजुरलाई केही हाइलाइट गर्नु मन लागेको केही विषय छ भने प्लिज भनिदिनु न। अब पहिलो कुरा भनेको चाहिँ डिप्लोमेटिक नेगोसिएसनको इम्पोर्टेन्स किन छ भने जब कुनै पनि दुई वा दुईभन्दा बढी देशहरूसँग कुनै इस्युमा चाहिँ उनीहरूको विवाद हुन्छ र त्यो विवादबाट चाहिँ दुवै पक्ष अथवा बहुपक्षीय देशहरूलाई चाहिँ त्यो विवाद समाधान नगरेदेखि सबैलाई चाहिँ घाटा हुन्छ भन्ने सिचुएसन क्रिएट भए पछाडि बल्ल चाहिँ नेगोसिएसन सुरु हुन्छ। नेगोसिएसन त्यस्तो बेलामा मात्रै सुरु हुन्छ जब त्यो प्रब्लम सल्भ गरेन भने सबैलाई घाटा हुन्छ। तर नेगोसिएसन सुरु गर्नुभन्दा अगाडि त्यो इस्युबाट चाहिँ कुनै एउटा कन्ट्रीलाई फाइदा भइरहेछ भने अर्को कन्ट्रीले चाहिँ त्यही कन्ट्रीले चाहिँ नेगोसिएसन गरेर त्यो प्रब्लम सल्भ गर्न चाहन्न। अब अहिलेको चाहिँ सिचुएसन भनेको के हो भने यसबाट इन्डियाले चाहिँ त्यो एरिया अकुपाई गरिरहेछ, त्यही भएर इन्डियाले चाहिँ त्यसको बारेमा नेगोसिएसन गर्न ऊ धेरै इन्ट्रेस्टेड नहुन पनि सक्छ। त्यही भएर उसले चाहिँ यो प्रब्लमलाई चाहिँ डिले गर्नको लागि, यसलाई लम्ब्याउनको लागि धेरै चाहिँ पोलिसीहरू लिइरहेछ। त्यही भएर पहिलो कुरा भनेको चाहिँ नेपालले के गर्नुपर्छ भन्दाखेरि इन्डियालाई डिप्लोमेटिक नेगोसिएसनमा आउनको लागि प्रेसर क्रिएट गर्नुपर्छ। त्यो प्रेसर क्रिएट गर्नको लागि अहिले मैले भनिहालेँ नेपालभित्र चाहिँ सबै पोलिटिकल फोर्सदेखि लिएर अरू विभिन्न चाहिँ ग्रुपको मान्छेहरूको कमन भोइस बनाएर अनि इन्डियन गभर्मेन्टसँग प्रेसर क्रिएट गरेर चाहिँ डिप्लोमेटिक नेगोसिएसन गर्नुपर्छ। त्यसको लागि इन्डियन गभर्मेन्टलाई प्रेसर क्रिएट गर्नको लागि ट्र्याक टु डिप्लोमेसी फलो गरेर पिपल्स टु पिपल्सदेखि लिएर अरू विभिन्न तरिकाले चाहिँ इन्डियन गभर्मेन्ट माथि चाहिँ प्रेसर क्रिएट गरेर पहिला त इन्डियालाई चाहिँ डिप्लोमेटिक नेगोसिएसनमा नै ल्याएर चाहिँ नेगोसिएसनको माध्यमबाटै डिप्लोमेटिक लेभलबाट नै चाहिँ यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ पहिलो प्राथमिकता त्यसलाई दिएर यो प्रब्लमको चाहिँ सल्भ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू सो मच सर। अपूर्व सर, थोरै केही कन्क्लुडिङ रिमार्क्स राखिदिनु हुन अनुरोध गर्दछु। मेरो पनि त्यही कुरा हो, अहिले हामीले इन्टरनेसनल कोर्टमा जाने सम्भावना अलिक कम भएर यो लिगल प्रिपरेसन अलिक स्ट्रङ लिगल प्रिपरेसन भएर हामीले एभिडेन्सेसहरू कलेक्ट गरेर लिगली हाम्रो रोबस्ट आर्गुमेन्ट्सहरू हामीले रेडी बनायौँ भने हाम्रो डिप्लोमेटिक एफर्ट्सलाई हेल्प गर्छ। सो डिप्लोमेटिक एफर्ट चाहिँ हुनुपर्छ भन्ने कुरामा कुनै शङ्का छैन, तर द्याट डिप्लोमेटिक एफर्ट मस्ट बी इन्फर्मड बाई प्रपर एन्ड रोबस्ट लिगल रिसर्च भन्ने जस्तो लाग्छ। अहिले हाम्रोमा मैले अब फेरि जानकारी त भएको छैन हाम्रो गभर्मेन्ट कसरी फङ्सन गर्छ भनेर, तर सुने अनुसार डिप्लोमेटिक उसमा पनि यो अलिकति पोलिटिकल्ली अपियर हुन्छ कि भन्ने रिस्क छ। हामीले चाहिँ अलिकति स्ट्रङ लिगल आर्गुमेन्ट्स लिएर गयौँ भने हाम्रो डिप्लोमेटिक पोजिसन पनि अलिक बेटर हुन्छ। थ्याङ्क यू सर। पूर्णमान साक्य सर। मेरो त खासै कुरा केही छैन। मलाई त के लाग्छ भनेदेखि चाहिँ इन्डियासँग नेगोसिएट गरेर यो प्रब्लम सल्भ गर्नलाई इन्डियालाई चाहिँ यो लिपु लेकबाट जुन चाहिँ चाइनाको थ्रेट छ त्यो चाइनाको थ्रेटलाई चाहिँ नेपालले कसरी म्यानेज गर्ने भन्ने कुरोमा उसलाई हामीले चाहिँ निर्धक्क पार्न नसकेसम्म उनीहरूले चाहिँ त्यो टेरिटोरी छोडेर जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। थ्याङ्क यू सर। विपिन अधिकारी सर।
मलाई लाग्छ मैले कन्क्लुड गरिसकेँ। त्यो आई एग्री विथ पूर्णमान सर। बेसिकल्ली इन्डियालाई त्यो ब्यारन ल्यान्ड चाहिएको होइन, उसलाई चाहिएको एक्सेस टु चाइना र त्यो मानसरोवर पनि होइन, मानसरोवर त बहाना मात्र हो। र हामी किन सशङ्कित छौँ भने हिजोसम्म इभन चाइनिजहरूको कुरामा पनि हिजोसम्म काठमाडौँबाट बेल्ट एन्ड रोड अन्तर्गतको चाहिँ कनेक्टिभिटी इन्डियासँग जोडिन्छ भनेर हामीलाई चाहिँ त्यो हिसाबले प्रिपेयर गरिएको र हामी त्यसरी सोचिरहेको मान्छेलाई अहिले चाइनिजहरू अल्टरनेटिभ सिनेरियोका लागि तयार भएका छन्, विच इज नट गुड अन आवर पार्ट। र उनीहरूलाई थाहा छ कि हामी यसमा सेन्सिटिभ छौँ। प्रमाण उनीहरूले हेर्ने होइन नि, ऊ प्रमाण अब प्रमाण हेर्ने त नेपाल र इन्डियाको विवादमा नेपाल र इन्डियाले हो। हामीले एउटा छिमेकीलाई, असल छिमेकीलाई भन्यौँ कि यो झगडा परेको जग्गा हो, तिमी यो जग्गालाई युज गरेर बन्द व्यापार गर्ने त्यसरी नसोच भनेर भन्दाखेरि उसले त असल मित्र भएर चाहिँ ल ठिकै छ तिमी यसलाई सक, त्यतिन्जेलसम्म हामी तामेलीमा राख्छौँ पो भन्नु पर्थ्यो त। उनीहरू भन्न सकिरहेका छैनन्। र अनि हाम्रो पनि के छ भने हामी फटाहा कुरा धेरै हुन्छ। अहिले बल्ल सरकारले नक्सा निकाल्यो, अब यसका लागि साँच्चैकै तयारी गर्नुपर्छ। र फेरि हामी भारतीयहरूको जुन इन्ट्रेस्ट छ उनीहरू चाइनासँग जहिले पनि सशङ्कित छ। हामीलाई चाइनासँग धेरै ठुलो शङ्का उपशङ्का छैन, तर इन्डियनहरूले त लडाइँ लडेका छन्। हुन त हामीले पनि चाइनासँग 3वटा लडाइँ लडेका छौँ इतिहासमा। यो चाहिँ हामी एकीकृत नेपालको कुरा गरेको लडाइँको त त्यो लडाइँ लडेका छौँ, तर आजका मितिमा हामीलाई लाग्दैन कि उनीहरू हाम्रा लागि सेक्युरिटी थ्रेट हो, बरु इन्डिया लाग्दछ। त इन्डियाको सेन्सिबिलिटीहरू छ नि, संवेदनशीलता कसरी म्यानेज गर्ने भन्ने कुरो हामीले विचार गर्न सक्नुपर्छ, तर नट एट द कस्ट अफ आवर टेरिटरी। र टेरिटरी यदि को बारेमा कुरा गर्ने हो भने पहिले त्यसको बारेमा कुरा गर्नु पर्यो, अनि त्यसको छिनोफानो भएपछि अनि एउटा असल छिमेकी कसरी बन्ने भनेको इट विल स्टार्ट विथ द सेकेन्ड च्याप्टर। थ्याङ्क यू सर। अब हिजो मात्रै नेपालले लिपुलेक, लिम्पियाधरा र कालापानी समेटी नयाँ नक्सा पारित गरेकोमा सो कुराले भारत र नेपाल बीचको सीमा विवादलाई नयाँ स्वरूप दिएको कुरा हामी सबैलाई अवगत नै छ। र यस्तो सर्ट नोटिसमा यहाँहरू सबैजना अभाइलेबल भइदिई आफ्नो विज्ञता रहेको यस विषयमा आफ्नो नलेज सेयर गरिदिनु हुन हामीसँग आइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु स्पिकर्सहरूलाई। र यो सेसन मोडरेट गर्न स्वीकारिदिनु भएकोमा पुष्प सरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो सबैजना सहभागीहरूलाई पनि यति सर्ट नोटिसमा आफ्नो सहभागिता जनाई यो छलफल कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा एकदमै कृतज्ञता ज्ञापन गर्दछु। सबैजनाको क्वेसन्सहरू लिन सकिएन, सरी, टाइमको कमीको कारण सबैजनाको क्वेसन्सहरू एड्रेस गर्ने मौका मिलेन। तर पनि आई होप दिस सेसन वाज एज इन्साइटफुल टु अल अफ यु एज इट वाज फर मी। र विश्व महामारीको रूपमा फैलिएको यस कोरोना भाइरसले निम्ति आएको यस लकडाउन पिरियडमा सबैजना आफ्नै घरमा सुरक्षित भएर बसिदिनु भएको छ भन्ने आशा गर्दछु। थ्याङ्क यू सो मच, हेभ अ ग्रेट टाइम। जय नेपाल। थ्याङ्क यू ममता, भेरी प्राउड अफ यू। थैंक यू सो मच सर, थैंक यू। अरे साकिया सर, बताइए आपका हाल क्या है? क्या होगा, खाली तपाईँ यस्तो यति बिजी भएर बाँच्नु भइरहेछ, साथीभाइ सबै बिर्सेर। अब कोरोना भाइरसले यत्रो टाइम दिएको छ,